द्वारा संचालित योग चौतारी को आज 400 शुभ बिहानी को अवसर में संपूर्ण दिव्यजन कोटी कोटी नमन सशत नमन टकराउँछु। आज हमी इस विषम परिस्थिति में गत वैशाख 5 गते देखि जो योग चौतारीले अनलाइन मार्फत योगको यात्रा सुरु गर्यो, यसमा सुरु गरेमा जुन 5 जना हुनुहुन्छ त्यसमा अग्रणी भूमिका आदरणीय गुरु केन्द्रीय सदस्य लवराज गुरुले सुरुवात गर्नुभयो, जसले एउटा चौतारी बनाइदिनु भयो। र यसमा सुरुमा उहाँले फेसबुक मार्फत अनलाइन मार्फत सुरुवात गर्नुभयो। त्यसमा पनि अनि त्यसपछि उहाँले धेरै संघर्ष गर्नुभयो, एउटा टिम बनाउनु भयो, सबैजना जोडियौँ, सबैले यसमा साथ दिनुभयो। र योग चौतारीले आज 400 शुभ बिहानी 400 दिनमा आज आइपुगेको छ। कति बाधा अवरोध भयो होला, निरन्तर अवरात्र खटिरहेर आज योग चौतारीले 400 दिनमा आएको छ। यहाँहरू जो 400 दिन कार्यमा आज यो दिनमा आइए, यो यात्रामा जुन लवराज गुरुलाई साथ दिनुभयो उहाँ दिव्यजनहरूलाई म सशत नमन गर्न चाहन्छु, ताकि चौतारीले योग चौतारीले यति सबैलाई स्वस्थता दिने, स्वच्छता दिने र योग यात्रामा जोडियो मान्छेहरू भएरै अवस्थामा थिए। यो कुराहरू हामीले पटक पटक पनि यहाँसँग अनुरोध र हामीले निवेदन गर्दै आएका छौँ। हामी सबैलाई थाहा भएको कुरो हो, योग चौतारीले धेरैलाई एउटा छारी दियो, योगको अभियानमा जोड्यो र त्यस्तो जोड्ने आदरणीय गुरुलाई धेरै धेरै नमन गर्दछौँ, हामी सम्पूर्णले नमन गर्दछौँ। र योग चौतारीले यसरी नै अर्को पक्ष के राम्रो गरेछ भने जो योग शिक्षकहरू छन् त्यसलाई निखार त ल्याएको छ, अनलाइन मार्फत क्लास चलाउनलाई अथवा बोल्नलाई हरेक क्रियाकलापमा योग चौतारीले धेरै क्रियाकलापहरू गर्दै आएको छ। दिउँसो मन्त्र वाचन, त्यसपछि ज्ञानशाला, ध्यानशाला, योग अभ्यास, प्रत्येक योग शिक्षकलाई अथवा योगमा जोडिएका मान्छेलाई चाहिँ क्लास सञ्चालनदेखि लिएर बोल्न सिकाउने, त्यसपछि कार्यक्रम गर्न सिकाउने, यस्तो एउटा अभियानको रूपमा र धेरैलाई एउटा आनन्द लिने, योग गरेर आफ्नो स्वास्थ्यलाई बनाउने एउटा जुन अभियान
सुरुवात गर्नुभयो आदरणीय गुरु लवराज गुरुले मलाई हामी बिर्सनै सक्दैनौँ र यो चौधरीले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा आफ्नो छवि बनाइसकेको अवस्था छ र यति भन्दै म यस आज 400 दिनको हाम्रो उपलक्ष्यमा आज जुन हामीले कार्यक्रम राखेका छौँ अल्लु मिलुम प्रणाम एक घन्टाको सेसन राखेका छौँ त्यसमा यस कार्यक्रमलाई र हामीले धेरै प्रमुख अतिथिलाई बोलाएका छौँ र हामीले यस कार्यक्रमलाई आजको सभाध्यक्ष गरिदिनको लागि यस कार्यक्रमका यो चौधरीका कार्यक्रमका सभाध्यक्ष संयोजक प्रणेता आदरणीय गुरु केन्द्रीय सदस्य लवराज भट्ट गुरुलाई सभाध्यक्ष गरिदिनुलाई म हार्दिक आमन्त्रण गर्दछु ओम गुरुलाई र आजका प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय सभाका सांसद कमल ओली हुनुहुन्छ जो चर्चित राष्ट्रिय लोक गायिका पनि हुनुहुन्छ उहाँलाई आसन ग्रहण गर्नुको लागि हार्दिक आमन्त्रण गर्दछु र त्यस पश्चात केन्द्रीय पतञ्जलि समिति नेपालका केन्द्रीय मुख्य प्रभारी हुनुहुन्छ आदरणीय गुरु लवदेव गुरु हुनुहुन्छ उहाँलाई पनि म भइदिनु भएछ अनि आसन गर्नुको लागि हार्दिक नमन गर्न चाहन्छु अनुरोध गर्नुहुन्छु फेरि पनि गुरु आउनु भने हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ र त्यस पश्चात पतञ्जलि योग समिति नेपालका ट्रस्टिज आदरणीय गुरु शालिग्राम सिंहजीलाई पनि म आसन गर्नुको लागि हार्दिक आमन्त्रण नमन गर्न चाहन्छु र पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी हरिद्वारबाट हुनुहुन्छ देवादीजी उहाँ पतञ्जलि योग समिति नेपाल महिला पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी हुन्छ र युवा नेपालका केन्द्रीय प्रभारी हरिद्वारबाट हुनुहुन्छ देव विजयजी उहाँहरू पनि आउँदै हुनुहुन्छ होला सायद उहाँलाई पनि हामी आउनुभएछ भने आसन गर्नुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ त्यस पश्चात नेपालका एकजना मात्र विदेशी हुनुहुन्छ देव कृपाजी हुनुहुन्छ उहाँलाई पनि म आसन गर्नुको लागि आउनुभएछ उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक नमन गर्न चाहन्छु अनुरोध गर्दछु र पतञ्जलि योग समिति नेपालका सहकेन्द्रीय प्रभारी ललितशङ्कर योगीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु र पतञ्जलि योग समिति महिला नेपालका सहकेन्द्रीय प्रभारी अर्चना घिमिरेजीलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु युवा नेपालका पतञ्जलि योग समिति नेपाल युवा नेपालका संयोजक आदरणीय गुरु लोकनाथ गुरुलाई पनि हार्दिक आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु र दीप प्रज्वलन गर्ने आजका कर्पोरेट सदस्य उद्धव प्रसाद तिमिसेनालाई पनि म आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु र हाम्रा केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ केन्द्रीय सदस्यमा कमला सापकोटा जो योग चौधरीमा असाध्यै लागेर सहयोग गर्नुहुन्छ सबैलाई झकझकाउनुहुन्छ र नियमित रूपमा यस्ता कार्यक्रममा सहभागी हुन्छ उहाँ दिदीलाई पनि म आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु र शान्ता खत्री जो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई पनि म आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु त्यस पश्चात हरि केसी गुरु हुनुहुन्छ उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई पनि आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु विष्णु दवाडी हुनुहुन्छ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई पनि आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु नरकान्त जोशी हुनुहुन्छ उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु त्यस पश्चात यस कार्यक्रममा औरात्र खटेर जुन योग चौधरीलाई अगाडि बढाउनलाई औरात्र खटेर लागिरहने व्यवस्थापक हुनुहुन्छ उहाँको पनि म नाम वाचन गर्दछु उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु शोभा अनामिका हुनुहुन्छ सबलाई झकझक हुनुहुन्छ सबैलाई उहाँले अगाडि बढाउनुहुन्छ यो कार्यक्रमलाई व्यवस्थापन गर्नु प्राविधिकदेखि लिएर सबैलाई हामीलाई एउटा दोहोऱ्याउनुहुन्छ उहाँलाई पनि आसन गर्नुलाई अनुरोध गर्दछु त्यस पश्चात राजकुमार श्रेष्ठ जो पतञ्जलि योग समिति नेपालको संरक्षक पनि हुनुहुन्छ उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँलाई यहाँको व्यवस्थापक हामी सम्पूर्णलाई चाहिँ अग्रज भूमिका खेल्नुहुन्छ आदरणीय गुरुलाई पनि आसन गर्नुलाई अनुरोध गर्दछु दीपकराज सिग्देल गुरु हुनुहुन्छ पतञ्जलि योग समिति नेपालका लुम्बिनी गण्डक प्रदेशका संयुक्त प्रभारी हुनुहुन्छ उहाँ पनि यसमा प्रमुख महत्त्वपूर्ण भूमिका रहेर जजको के जज
तथा व्यवस्थापक हुनुहुन्छ भन्ने आशंकालाई अनुरोध गर्दछु। साना श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि व्यवस्थापक हुनुहुन्छ, उहाँलाई पनि आसन गर्न गरिदिनुलाई अनुरोध गर्दछु, जसले हाम्रो आजको प्रमुख अतिथिलाई निमन्त्रणा उहाँ माध्यम नै हुनुभएको छ। मलाई उहाँलाई म फेरि पनि नमन गर्न चाहन्छु आसंगलाई। र त्यस पश्चात के अरे रेजिना आचार्य हुनुहुन्छ, गणेश आचार्य हुनुहुन्छ, उहाँ संयुक्त दम्पति हुनुहुन्छ, उहाँहरू अवरात्र खटिरहनुहुन्छ। रमाइलो शुक्रबार गणेश आचार्यजीले रमाइलो शुक्रबारलाई रमाइलो रमणीय बनाइदिनुहुन्छ। र रेजिना आचार्य हुनुहुन्छ, उहाँ अवरात्र खटिरहने सबैलाई झकझकाइरहने प्राविधिक रूपमा र सबैलाई व्यस्त रूपमा सहयोग गर्नुहुन्छ। उहाँलाई पनि आसनहरूलाई अनुरोध गर्दछु। निर्मला रामदा हुनुहुन्छ, उहाँ युग चौधरीमा धेरै खट्नुहुन्छ, सबैलाई डोराउनुहुन्छ र व्यवस्थापन पक्षमा असाध्य राम्रो काम गर्नुहुन्छ। उहाँलाई पनि नमन गर्न चाहन्छु। आसनहरूलाई मोहन हाम्रो त्यसै प्राविधिक रूपमा पनि हुनुहुन्छ, प्रतिभा भट्टराई, मोहन अरियाल, त्यसपछि केशवराज मैनाली हुनुहुन्छ, हाम्रो पुष्पराज घिमिरी हुनुहुन्छ। यो युग चौधरीमा धेरै प्रमुख अतिथिलाई जोड्ने काममा ल्याउने काममा गाइड गर्ने काममा उहाँले धेरै सहयोग गर्नुहुन्छ। औरा त खटिरहनुहुन्छ, झकझकाउनुहुन्छ, गाइड दिनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। र व्यवस्थापकमै आधारित गुरु लवराज भट्ट गुरु पनि हुनुहुन्छ र म धर्मराज पोखरेल पनि छु। हामी सातजनाको टिम छ, सात आठजनाको टिम छ, यसमा सहयोग गर्ने धेरै हुनुहुन्छ। शारदा रेग्मी हुनुहुन्छ, सावित्री पराजुली हुनुहुन्छ, म उहाँहरू धेरै खट्नुहुन्छ, सुनिता नेपाने उहाँहरूलाई पनि म आसनहरूलाई अनुरोध गर्दछु। त्यस पश्चात धेरै हुनुहुन्छ यहाँ, सुनिता नेपाने, शिला थापाहरू, त्यसपछि कमला पाण्डे धेरै खटिरहनुहुन्छ, उहाँले आइरहनुहुन्छ, यस कार्यक्रममा सहयोग गरिरहनुहुन्छ, उहाँलाई पनि म आसनहरूलाई अनुरोध गर्दछु। त्यस पश्चात हरिशरण पाण्डे हुनुहुन्छ, उहाँ पनि नियमित रूपमा यो यसमा चाहिँ जोडिनुहुन्छ, आज उहाँले सहजीकरण पनि गर्नुहुन्छ आजको क्लासलाई अगाडि बढाउनुलाई, उहाँको प्राविधिक सहयोग गर्ने उहाँले उहाँलाई पनि म अनुरोध गर्दछु। र त्यस पश्चात अब प्रदेश प्रभारी हुनुहुन्छ, प्रदेश प्रभारीको म सबैको नाम वाचन गर्छु, उहाँहरू यदि हुनुहुन्छ भने उहाँलाई आसन गराउनु गराइदिने उसलाई हार्दिक अनुरोध गर्दछु। एक नम्बर प्रदेशबाट मिस्टर चौधरी हुनुहुन्छ, दुई नम्बर प्रदेशबाट राम चौधरी हुनुहुन्छ, तिन नम्बर प्रदेशबाट गुरुविन्द तौजल्य हुनुहुन्छ, चार नम्बर प्रदेशबाट नरेन्द्र मान लाञ्चन हुनुहुन्छ, र पाँच नम्बर प्रदेशबाट प्रेम सार हुनुहुन्छ, र चार नम्बर प्रदेशबाट हाम्रो संयुक्त प्रभारी मैले अहिले नाम पनि लिइसकेको छु, हाम्रो दिपेला सिद्धे पनि हुनुहुन्छ, उहाँ संयुक्त प्रदेश प्रभारी हुनुहुन्छ, र हाम्रो यो युग चौधरीमा उहाँ व्यवस्थापक रूपमा पनि हुनुहुन्छ, उहाँलाई पनि आसन गरिसक्नु भएको छ। त्यसपछि जयबहादुर मल्ल हुनुहुन्छ, छ नम्बर प्रदेशबाट, उहाँलाई पनि हुनुहुन्छ भने आसन गरिदिनुलाई अनुरोध गर्दछु, र सात नम्बर प्रदेशबाट काशीनाथ भट्ट हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला प्रभारी, महिला प्रभारी, युवा प्रभारी, विभिन्न देश विदेशबाट आउनुभएका, इन्डियाबाट पनि आउनुभएको छ, जस्तो मैले दुईजनाको नाम टिपेको छु, सुषमा रानी दिल्लीबाट, महाराष्ट्रबाट हुनुहुन्छ, पियुष रामचन्द्र भनेर आउनुभएको छ, उहाँहरू पनि हुनुहुन्छ, र विदेशबाट पनि आउनुभएको छ, अमेरिकाबाट जोडिरहनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक आसनहरूलाई अनुरोध गर्दछु। र विदेशबाटदेखि लिएर फेसबुक अनलाइनमा जोडिरहने सम्पूर्ण दिव्यजनलाई पनि आसन गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। र जुममा जोडिनु हुने र धेरै अन्य क्षेत्र पनि यस कार्यक्रममा आउने उहाँलाई पनि आसनहरूलाई अनुरोध गर्दछु। र केन्द्रदेखि साधारण केन्द्रसम्म जोडिनु हुने सम्पूर्ण दिव्यजनलाई, सम्पूर्ण दिव्यजनलाई आसन गराउनु गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। र अब यस पश्चात आसन गराउनु हामी जो अहिले नहुनुभएको हाम्रा प्रमुख अतिथि आउँदै हुनुहुन्छ अथवा जो जो अहिले हुन्न उहाँहरू आइदिनु भने आसन गराउनु हामी गराउनेछौँ भन्दै आसन गराउनुको अहिलेको सेसनलाई म यहीँ अन्त गर्दछु। र त्यस पश्चात अब हामी दीप प्रज्वलन गर्छौँ। दीप प्रज्वलनमा चाहिँ आजका दीप प्रज्वलन गरिदिनको लागि बुद्ध प्रसाद तिमी सेनालाई उहाँबाट चाहिँ सुरुवात गरेर अनि हामी सबैजनाले आज यो उत्सवमा
यो 400 दिनको उत्सवमा हामी दीप प्रज्वलन गर्छौँ। प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय सभाका सभासद हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ, राष्ट्रिय लोक गायिका हुनुहुन्छ। उहाँले त हामीलाई सानै पनि हामीले समाचार वाचन यति राम्रो गर्नु हुन्थ्यो। उहाँ त एउटा प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि आज दीप प्रज्वलन गरिदिनुलाई सबैले हाम्रा सभापतिदेखि लिएर सबैले आज दीप प्रज्वलन गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। पहिलो हामी आजका दीप प्रज्वलन उत्तर प्रसाद तिमी चाहनलाई म दीप प्रज्वलन गरौँलाई र हाम्रा केन्द्रीय सदस्य जति हुनुहुन्छ सबैजनाले दीप प्रज्वलन गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। कमला सापकोटा, सानुता खत्री, हरिबहादुर केसी, विष्णु दवाडी, हरकान्त गुरु सबैलाई सबैले आसन आज दीप प्रज्वलन गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। सबैले गरिदिनु होला। सेसनलाई अगाडि बढाउँछौँ र यस कार्यक्रमलाई आज सहजीकरण अथवा चाहिँ योग अभ्यासको सेसनलाई अगाडि बढाइदिनुलाई हामी चाहिँ आज पहिला हामी राष्ट्रिय गान सुरु गर्छौँ। हरिशरण यदि हरिशरण पाण्डेजी हुनुहुन्छ उहाँको प्राविधिक रूपमा राम्रो छ भने उहाँले चाहिँ आज हामीलाई योग अभ्यास गराउनुहुनेछ र हामी उहाँले एउटा मन्त्र वाचन गरेर योग अभ्यास गराउनुहुनेछ र अब आजको सेसनलाई अगाडि बढाउनलाई म हरिशरण पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। ओ अनम्युट गर्नु होला, अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्, म्युट भएको छ। धन्यवाद कार्यक्रम संयोजकज्यू, आदरणीय गुरु धर्मराज पोखरेलज्यू, परम सत्तालाई नमन गर्दै परम पूज्य स्वामी महाराज तथा आचार्य महाराज प्रति गुरु वन्दना गर्दै पूज्य सम्पूर्ण उपस्थित हुनुभएको यो 400 भाग विशेष कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई मेरो ओमको नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी, महिला प्रभारी तथा युवा प्रभारी सम्पूर्णमा मेरो ओमको नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी केन्द्रदेखि लिएर केन्द्रीय पदाधिकारीदेखि लिएर सम्पूर्ण साधना केन्द्र, प्रदेशका प्रभारीहरू, प्रदेशका सम्पूर्ण पदाधिकारीहरूप्रति म ओमको नमन व्यक्त गर्न चाहन्छु। आजका व्यवस्थापन टिमहरू, निर्णायक मण्डलज्यूहरू प्रति पनि म हार्दिक ओमको नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर फेसबुक लाइभबाट र जुमको माध्यमबाट प्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण प्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम अब हामी सुरु गर्न गइरहेका छौँ। सबैजना आफआफ्नो स्थानमा रहेर ढाड कमरलाई सिधा गरेर बस्नुहोस् र आजको 5 वैदिक मन्त्रबाट हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। सबैजनालाई तयारी अवस्थामा रहन
हार्दिक अनुरोध करें राठ कुमार सीधा आपको बस्नु सबै जना यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्ष्य मामृता ओम शहनाभवतु शहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनापधीतमस्तु मा विद्विषावहै ओम असतो मा सद्गमय तमशो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ओम शान्तिः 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 आजको विशेष यो कार्यक्रम आज हामी 400 भाग मनाइरहेका छौँ विशेष कार्यक्रम पनि रहेको छ आज हामीसँग अनुलोम विलोमको विशेष कार्यक्रम रहेको छ सबैजनाले फर्म भरेर आइसक्नु भएको छ अब हामी आज कार्यक्रम सुरुवात गर्दाखेरि अलिकति हामी यौगिक जगिङ र सूर्य नमस्कार गरौँ त्यसपछि हामी आजको कार्यक्रमलाई सत्रलाई अगाडि बढाउँछौँ त्योभन्दा अगाडि राष्ट्रको सम्मानका निम्ति राष्ट्रिय गानको लागि सबैजना आफ्नो स्थानबाट उठ्नुहोला प्रकृति का कोटि कोटि संपदा को आचला वीरहरू का राजपाले स्वतंत्र आचला ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहु जाति भाषा धर्म संस्कृति छिशाला अब हामी आजको कार्यक्रम अलिकति हामी यौगिक जगिङ गरौँ र आफ्नो शरीरलाई तताउँ र गरौँ एक नम्बर यौगिक जगिङ चार
पांच नंबर दे रहा हूं। हामी अनुलोम विलोम को विशेष कार्यक्रम में प्रवेश गर्दै छौं। सूर्य नमस्कार गरौ। एक दुई ओम भूर्भुवस्वः भास्कराय विद्महे महातेजस्य धीमहि तन्नो सूर्य प्रचोदयात्। नमस्ते नमस्ते जग ज्योति सूर्य, नमस्ते नमस्ते जग ज्योति सूर्य, नमस्ते नमस्ते प्रभु आदि देव, नमस्ते नमस्ते जग ज्योति सूर्य। आज विशेष कार्यक्रम रहेको छ। आज हाम्रो योग चौतारीको 400 दिन मनाइरहेका छौँ। सबैजनालाई हार्दिक स्वागत गर्दै यो कार्यक्रममा प्रमुख अतिथिज्यूले पनि राम्रोसँग योग गरिरहनु भएको छ हामीसँग, लगायत सम्पूर्ण विशिष्ट अतिथि लगायत सम्पूर्णहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। साथै अबको कार्यक्रममा आज अनुलोम विलोमलाई सुरु गर्नुभन्दा पहिला म यसका केही नियमहरूलाई बताउन जाँदैछु। हजुरहरूले पनि यो नियमहरूलाई पक्कै पनि अध्ययन गरिसक्नु भएको छ, त्यही पनि कोही यदि नयाँ जोडिनु भएको छ भने पनि म उहाँहरूको लागि एउटा नियमको नियम बताउनेछु। यसमा रहेको छ आफ्नो फर्म अनिवार्य भरेको हुनुपर्छ सबैजनाले, जसको चाहिँ हामीले उहाँहरूलाई समान स्वरूप प्रशिक्षण पत्र पनि उपलब्ध गराउँछौँ। फर्महरू अवश्य भरेको हुनुपर्ने हुन्छ।
एक नम्बरमा दोस्रो नम्बरमा रहेको छ सकेसम्म आफूले सेतो ड्रेस कपडाहरू सेतो पहिरनमा उपस्थित हुनुहोला त्यस्तै गरेर तेस्रो नम्बरमा आफूसँग आफूलाई स्पष्टसँग देखिएको हुनुपर्छ पूर्ण रूपले आफ्नो शरीर खुट्टादेखि लिएर शिरसम्मको र आफूले गरेको यो हातको सम्पूर्ण यो फिगरहरू सबै देखिएको हुनुपर्ने हुन्छ त्यस्तै गरेर हामी सुरुमा जुन आसनमा बस्छौँ सुखा आसनमा बसौँ पद्मासनमा बसौँ या वज्रासनमा बसौँ त्यो आसनलाई निरन्तर दिएर अन्तिमसम्म अर्थात् एक घन्टासम्म हामी त्यही आसनमै बस्नुपर्ने हुन्छ त्यस्तै गरेर अडेस या सपोर्ट कतै पनि नलगाउनु होला कोही साइडमा अडेस लगाउने सपोर्ट गर्ने पछाडिपट्टि भित्तामा गएर अडाउने यी कामहरूलाई नगर्नु होला यो नियमभित्र पर्दछ आफू स्थिर रहेर एउटा आसनमा बस्नु होला त्यस्तै गरेर कसैले सल ओढ्ने भित्रबाट फेरि सपोर्ट गर्ने हातहरू चलाउने गरेको देख्न सकिँदैन हामी जजहरूले त्यसले गर्दाखेरि त्यो सलहरू ओढेर आफूलाई छेक्ने पनि काम नगरौँ यो पनि नियमभित्र पर्दछ त्यस्तै गरेर भिडियो अफ गर्ने फेरि अन हुने यी कामहरू पनि नगरौँ हामी एक घन्टासम्म निरन्तर रूपले अनुलोम विलोम गर्नेछौँ त्यस्तै गरेर आफूलाई मोबाइल या ल्यापटप अगाडि जुन जे अगाडि बस्नुभएको छ स्क्रिनमा स्पष्टसँग पुरा शरीर देखिने गरी बस्नु पनि हार्दिक अनुरोध गर्दछु यो पनि नियमभित्र पर्दछ त्यस्तै गरेर आफ्नो शरीरलाई सकेसम्म यो एउटा ध्यान पनि हो अनुलोम विलोम गर्दाखेरि हामी एक घन्टासम्म कन्टिन्यू रूपले अडिन सक्नु पनि एउटा हाम्रो ध्यान लाग्नु हो त्यसले गर्दाखेरि एउटै पोजिसनमा एउटै स्थिर रहेर एक घन्टासम्म यसको नियमको पालना गरौँ एउटै स्थानमा एउटै स्थिरमा नचलाउँ सक्छौँ कुनै पनि शरीरका अङ्गहरूलाई नचलाउँ त्यस्तै गरी यदि ग्रुपमा हुनुहुन्छ कुनै टिमहरू ग्रुपबाट आउनुभएको छ भने पनि त्यो ग्रुपमा यदि आफूलाई अप्ठ्यारो भएर गर्न सकिन भने आफू सडक उठेर एकजना निस्किनु होला तर अरूलाई डिस्टर्ब नगरिदिनु होला र त्यो ग्रुपको एकजनाले नेतृत्व लिइदिनु होला भन्न चाहन्छु त्यस्तै गरेर आफ्नो मोबाइलमा सकेसम्म अरू म्यासेन्जर आउने अनि अरू भाइबरहरू कलहरू आउने कामको लागि ती कुराहरूलाई एयरफ्लाइट मोडमा राखिदिनु होला अरूलाई सकेसम्म बन्द गराइदिनु होला त्यो डिस्टर्ब हुँदैन बिचमा त्यस्तै गरेर आफू बसेको आसन स्पष्टसँग देखिनुपर्ने सबैभन्दा प्रमुख नियम हो त्यसले गर्दाखेरि अब हामी अनुलोम विलोमलाई सुरु गर्न गइरहेका छौँ सबैजना आफूलाई प्रष्ट देखिने गरी बस्नुमा हार्दिक अनुरोध गरे अब सम्पूर्ण निर्णायक मण्डलहरू जजहरूलाई पनि तयारी अवस्थामा रहनु होला यो स्थितिमा बस्नु होला हेर्नुहोस् आफू जुन आसनमा सुखासनमा बसेछ भने सुखासनमा पूर्ण शरीरको सबै भाग देख्ने गरी बसौँ आफ्नो मुद्रा चाहिँ ज्ञान मुद्रा ध्यान मुद्रामा लेखौँ र आफ्नो दायाँ हातलाई माथि लिएर अनुलोम विलोमको अब सुरुवात गर्नेछौँ निर्णायक मण्डललाई मैले समयको सुरुवातसँगै म जानकारी दिँदै कार्यक्रममा सुरु गर्न गएँ अब हामी अनुलोम विलोम सुरु गरौँ निर्णायक मण्डलको म नाम सुनाइदिन्छु एकचोटि हाम्रो हामी 18 जनाको टिम छौँ स्क्रिन सट मोहन अरियाल हुनुहुन्छ त्यसपछि स्पोटलाइट गर्ने प्रतिभा भट्टराई अन्य शोभा नामिका हुनुहुन्छ र पेज नम्बर 1 देखि 18 छ साहना श्रेष्ठ 2 शारदा रेग्मी 3 सावित्री पराजुली 4 विमला राउत 5 निर्मला रामदाम 6 पेजमा रेणु दाहाल रेणु दुलाल 7 केशव श्रेष्ठ 8 दीपक राज सिग्देल 9 कुमार श्रेष्ठ 10 सुनिता न्यौपाने 11 उदयबहादुर डाङ्गी 12 रेजिना आचार्य 13 म आफै धर्मराज पोखरेल 14 बिजु पन्त 15 समुराज आचार्य 16 लक्ष्मी अधिकारी 17 पुष्पराज श्रेष्ठ 18 मित्रलाल श्रेष्ठ मित्रलाल सुवेदी उहाँले 18, 19, 20 उहाँले हेर्नुहुन्छ र त्यसमा अरू प्राविधिक रूपमा कमला पाण्डे शिला थापाले सहयोग गर्नुहुन्छ हस्त धन्यवाद अब हामी सुरु गर्छौँ यो सुरुको बेल थियो र समय अन्तिम भइसकेपछि पनि यही बेल बज्नेछ र समापन हुनेछ धन्यवाद सम्पूर्णलाई बेस्ट अफ लक
यहाँहरू अनुलोम विलोम प्राणायाम गरिराख्नु भएको छ। यहाँहरूलाई ग्रुपमा राखेर सबै टिममा जजहरूले यहाँलाई जजमेन्ट गरिराख्नु भएको छ। धेरै राम्रो भइरहेको छ। यो एउटा प्रतियोगिताको माध्यमबाट हामी स्वयं फोक्सोलाई मजबुत बनाउने, मुटुलाई फोक्सो मुटुलाई बलियो बनाउने काम हामी गरिरहेका छौँ। यहाँहरू बनिरहनु होला कार्यक्रममा। यहाँहरूले अहिले लगातार 20 मिनट भयो, 20 मिनटमा धेरै राम्रो गर्नुभएको छ। अधिकांश व्यक्तिहरू सफल हुनुहुन्छ यसमा। हात खुट्टा पनि चलेको छैन, यहाँहरूको कम्मर पनि चलेको छैन। यही प्रकारले यहाँले यसलाई निरन्तर गरिराख्नु होला। अनुलोम विलोम प्रतियोगिता 1 घन्टाको हुनेछ। 20 मिनट हामीले गरिसक्यौँ, अब हामी 40 मिनटको मात्रै हाम्रो यात्रा छ। यहाँहरू आँखा बन्द गरेर मनै मनमा गायत्री मन्त्रका साथ गर्नुहुन्छ, गहिरो गहिरो श्वासको साथ गर्नुहुन्छ, ओम जपका साथ गर्नुहुन्छ। यसरी गरिराख्नुहोस्। आप भारत से आए हुए, हमारे महाराष्ट्र से आए हुए भाई बहन जो हमारे विष्णु आदरणीय विष्णु भुताड़ा जी प्रभारी है, उनके साथ आए हुए आप लोग भी बहुत बढ़िया कर रहे हैं। आप इसी तरह से पूरा अपने कैमरे में रहिए और शरीर को टच भी ना करिए, शरीर को ना हिलाइएगा। और दिल्ली से आए हुए भाई बहन भी आप भी इसी तरह से बने रहिए। हमने 20 मिनट का कार्यक्रम कर लिया है, अब हमारे पास 40 मिनट है। परमात्मा परमेश्वर की कृपा रहेगी हमारे साथ और अपने आप को हम कमजोर कोई भी ना ठाने और हम प्राणायाम करते जाए, गहरा गहरा जितना हमें समय बीतता जाएगा उतना और गहरा गहरा श्वास अंदर बढ़ते हुए जाएगा। यहाँहरू सम्पूर्णले जजमेन्ट गरिराख्नु होला। कोस्टमा बस्नुभएका मित्रहरू, जजमा बस्नुभएका मित्रहरूले स्पोर्ट लाइट नगरिकन, कम्प्युटरलाई नचलाइकन आँखाको नजरले मात्रै हेरिराख्नु होला। हामी निरन्तर अनुलोम विलोम प्राणायाममा छौँ। यहाँहरू अनुलोम विलोम प्राणायाम गर्दै जानुहोस्। यहाँहरूलाई अनुलोम विलोमको एउटा हामी यसको लाभको बारेमा पनि हामी सबैले जानकारी छ र यहाँहरू एउटा अझ पुनः यसको लाभको बारेमा एउटा अध्ययन यहाँलाई हामी सुनाउँछौँ। त्यो सुन्दै सुन्दै अनुलोम विलोम प्राणायाम गरिराख्नुहोस्। यो समझिए कि प्राणायाम का मतलब क्या होता है। देखिए, प्राण असल में संस्कृत भाषा का शब्द है जिसका मतलब होता है लाइफ फोर्स यानी वाइटल एनर्जी, और आयाम शब्द का मतलब होता है किसी चीज, किसी काम या कि फिर किसी इंसान को या तो आगे लेकर आना या कि फिर उसको बढ़ा देना। और देखिए, इसी से प्राणायाम शब्द का एग्जैक्ट मतलब होता है लाइफ फोर्स या वाइटल एनर्जी को या तो आगे लेकर आना या कि फिर उसको बढ़ा देना। अब चलिए जरा सा प्राणायाम के बारे में एक दो चीजें समझ भी लीजिए। देखिए, कोई सा भी प्राणायाम हो उसमें 4 स्टेप्स होते ही हैं, जिसमें से सबसे पहला स्टेप होता है पूरक। और पूरक में असल में यह किया जाता है कि हम अपने पेट को ढीला छोड़ते हुए डायफ्राम से धीरे धीरे और गहराई तक सांस को अंदर खींचते हैं। दूसरा स्टेप होता है कुंभक, और कुंभक में असल में यह किया जाता है कि खींची हुई सांस को जितनी देर तक आराम से अंदर रोक कर रखा जा सकता है उतनी देर तक उसे अंदर रोक कर रखते हैं। तीसरा स्टेप होता है रेचक, और रेचक में खींची हुई सांस को धीरे धीरे और पूरी तरह से बाहर की तरफ छोड़ देते हैं। और चौथा स्टेप जो होता है उसे कहते हैं बाह्य कुंभक, और इसमें सांस को पूरी तरह से बाहर छोड़ने के बाद जितनी देर तक आराम से बिना सांस लिए रहा जा सकता है उतनी देर तक सांस को अंदर नहीं खींचते। अब आ जाइए अनुलोम विलोम पर, और देखिए अनुलोम विलोम में असल में ये किया जाता है कि एक नोस्ट्रिल से सांस अंदर खींची जाती है और दूसरे नोस्ट्रिल से सांस बाहर छोड़ी जाती है, फिर दूसरे नोस्ट्रिल से सांस अंदर खींची जाती है और पहले नोस्ट्रिल से सांस बाहर छोड़ी जाती है। और इस चीज को कंट्रोल करने के लिए कि कौन सी नोस्ट्रिल से सांस अंदर जाए, इसके लिए एक नोस्ट्रिल पर अंगूठे का
और दूसरे नोस्ट्रिल पर कनिष्ठा और अनामिका का इस्तेमाल किया जाता है, और जितनी देर सांस अंदर की तरफ रुकती है उसे कुंभक, और जितनी देर सांस बाहर की तरफ रुकती है उसको बाह्य कुंभक मान लिया जाता है। अब चलिए जरा सा ये भी समझ लीजिए कि अनुलोम विलोम करने से फायदा क्यों होता है और कैसे होता है। देखिए, अगर आप अपनी सांसों पर ध्यान देंगे तो आप इस चीज को महसूस कर सकते हैं कि एक समय में आपकी एक नोस्ट्रिल दूसरी नोस्ट्रिल से ज्यादा चल रही होती है, यानी आपकी एक नोस्ट्रिल से थोड़ी सी ज्यादा सांस आ रही होती है और दूसरी नोस्ट्रिल से बहुत ही कम सांस आ रही होती है। अब देखिए, जो हेल्दी बंदा जो होता है उसके साथ ये होता है कि एक समय में उसकी एक नोस्ट्रिल ज्यादा चल रही होती है और उसके 3 घंटे के बाद उसकी दूसरी नोस्ट्रिल ज्यादा चलने लगती है, और ऐसा ही पूरे दिन होता रहता है। ये हो गई एक चीज। दूसरी चीज आप ये समझिए कि हमारा दिमाग जो होता है ये 2 हेमिस्फीयर्स में बटा हुआ होता है, जिसमें से एक होता है लेफ्ट हेमिस्फीयर और दूसरा होता है राइट हेमिस्फीयर। अब ये जो दिमाग का लेफ्ट हेमिस्फीयर जो होता है ये दिमाग के कामों को दिमाग से करता है, और ये जो दिमाग का राइट हेमिस्फीयर जो होता है ये दिमाग के कामों को दिल से करता है। इसका क्या मतलब हुआ? इसका मतलब ये हुआ कि आपके लेफ्ट साइड के ब्रेन की वजह से आपके अंदर न्यूमेरिकल स्किल्स, साइंटिफिक स्किल्स, राइटिंग स्किल्स, स्पीकिंग स्किल्स, ऑब्जेक्टिविटी और एनालिटिकल एंड लॉजिकल रीजनिंग होती है, और आपका जो राइट साइड ऑफ ब्रेन होता है इसी की वजह से आप चेहरों को पहचान पाते हो, इमोशंस को महसूस कर पाते हो, आप में क्रिएटिविटी होती है, आप में इमेजिनेशन होती है, और आपको म्यूजिक और आर्ट अच्छा लगता है। वापस नोस्ट्रिल्स पर आ जाइए। देखिए, होता यह है कि जिस तरफ की नोस्ट्रिल से ज्यादा सांस आ रही होती है हमारे दिमाग की इलेक्ट्रिकल एक्टिविटी उसके अपोजिट साइड में बढ़ जाती है, यानी अगर आपकी राइट नोस्ट्रिल से ज्यादा सांस आ रही है तो आपके दिमाग की लेफ्ट हेमिस्फीयर की इलेक्ट्रिकल एक्टिविटी बढ़ जाएगी और वो बहुत तेजी से काम करने लग जाएगा, और अगर आपके लेफ्ट नोस्ट्रिल से ज्यादा सांस आ रही है तो आपके दिमाग की राइट हेमिस्फीयर की इलेक्ट्रिकल एक्टिविटी बढ़ जाएगी और वो बहुत तेजी से काम करने लग जाएगा। और देखिए, इसी वजह से जब आप अनुलोम विलोम करते हो तो क्योंकि आप अपनी दोनों नोस्ट्रल से एक के बाद एक पूरी सांस खींचते हो और पूरी सांस छोड़ते हो तो आपके दिमाग के दोनों हेमिस्फीयर्स की इलेक्ट्रिकल एक्टिविटी बढ़ जाती है, जिसकी वजह से आपका दिमाग बहुत ही ज्यादा एफिशिएंटली काम करना शुरू कर देता है। इसके अलावा अनुलोम विलोम करने का सबसे बड़ा फायदा ये होता है कि इससे आपका कॉन्सेंट्रेशन बहुत ही ज्यादा बढ़ जाता है, जिसकी वजह से चीजों को याद करना और चीजों को याद रखना बहुत ही ज्यादा आसान हो जाता है। और देखिए, इसी वजह से वो लोग जिन्हें हमेशा थकान रहती है या आलस आता रहता है या किसी काम को करने में मन नहीं लगता या अगर डिप्रेशन की परेशानी रहती है तो उन्हें अनुलोम विलोम जरूर करना चाहिए। अब सवाल ये उठता है कि अनुलोम विलोम करने से डिप्रेशन की परेशानी कैसे दूर हो सकती है, और इस चीज को समझने के लिए आप सबसे पहले इस चीज को समझिए कि हमारी जो राइट नोस्ट्रिल होती है इसे पिंगला कहा जाता है, जो हमारे शरीर में गर्मी पैदा करती है और इसीलिए इसे सूर्य नाड़ी भी कहते हैं, और जो हमारी लेफ्ट नोस्ट्रिल जो होती है इसे इडा कहा जाता है और ये हमारे शरीर में ठंडक पैदा करती है और इसीलिए इसे चंद्र नाड़ी भी कहा जाता है। होता यह है, और देखिए इस चीज को बहुत ध्यान से सुनिए, होता यह है कि वो लोग जिनके दिमाग में आमतौर पर निगेटिव थॉट्स ही आती रहती हैं, डिप्रेशन में रहते हैं, ये आमतौर पर ये सोचते रहते हैं कि मैं तो जान दे दूंगा, आप अगर उनमें से हैं तो आप इस चीज पर जरा ध्यान देकर देख लीजिए कि आमतौर पर आपकी बाई नाक ही ज्यादा चलती होगी। अब जब आप अनुलोम विलोम करते हो तो क्योंकि आप अपनी दोनों नोस्ट्रिल्स को एक्टिवली यूटिलाइज करते हो, सभी तरह की निगेटिव थॉट्स, डिप्रेशन और सुसाइडल टेंडेंसीज 1 महीने के अंदर अंदर कम होना शुरू हो जाती हैं और 3 महीने के अंदर अंदर जड़ से खत्म हो जाती हैं। इस चीज को भी समझिए कि अनुलोम विलोम करने से दिमाग के दोनों हेमिस्फीयर बैलेंस हो जाते हैं, और जब ये दोनों बैलेंस हो जाते हैं तो फिर सेंट्रल चैनल जिसे सुषुम्ना नाड़ी कहते हैं वो जागृत हो जाता है, जिसके वैसे तो बहुत सारे फायदे होते हैं पर 4 सबसे बड़े फायदे ये होते हैं कि एक तो पेशेंस यानी धीरज बहुत ज्यादा बढ़ जाता है, दूसरा फायदा ये होता है कि इंसान की रिजोल्यूटनेस बढ़ जाती है, रिजोल्यूटनेस यानी
जो ठान लिया वो कर दिखाएंगे। तीसरा फायदा ये होता है कि इंसान की डिसीजन मेकिंग एबिलिटी यानी सिचुएशन के हिसाब से तेजी के साथ और एकदम सही डिसीजन लेने की काबिलियत बहुत ही ज्यादा बढ़ जाती है। और चौथा फायदा ये होता है कि इंसान की क्रिएटिविटी यानी रचनात्मकता बहुत ही ज्यादा बढ़ जाती है। इसके अलावा अनुलोम विलोम करने का दूसरा सबसे बड़ा फायदा ये होता है कि इससे आपके दिमाग के सभी एनर्जी चैनल्स जो हैं वो प्यूरिफाई भी हो जाते हैं और रिचार्ज भी हो जाते हैं, जिसकी वजह से आपका पूरा नर्वस सिस्टम बहुत ही ज्यादा ताकतवर हो जाता है। पर देखिए, ये तो अनुलोम विलोम का एक बहुत ही छोटा सा फायदा मैंने आपको बताया है। वो लोग जिन्हें लकवा मार गया है, अगर वो अनुलोम विलोम करना शुरू कर दें, यानी जिस हालत में है उसी हालत में पर जितनी देर तक कर सकते हैं उतनी देर तक अगर वो अनुलोम विलोम करते रहें, तो 6 महीने से लेकर 1 साल के अंदर अंदर वो चलना फिरना शुरू कर देंगे। अब चलिए यहां पर एक चीज भी आपको मैं बता देता हूं। देखिए, मेरे मौसा जी जो हैं, उन्हें लकवा मार गया था और 3-4 महीने सभी जगह से निराश होने के बाद वो एक किसी सिद्ध से मिले, जिन्होंने उनको ये बताया कि आप अनुलोम विलोम करिए, और 9 महीने के अंदर अंदर उन्होंने सहारा ले लेकर चलना शुरू कर दिया और उसके 4 या 5 महीने के बाद वो पूरे सही तरह से चलने लग गए थे। अगर मैं इसे अपने शब्दों में कहूं तो मैं ये कहूंगा कि अनुलोम विलोम करने से सुकून हासिल हो जाता है। और देखिए, अनुलोम विलोम के इन्हीं फायदों की वजह से स्वामी विवेकानंद जी ने भी जिस एक प्राणायाम को करने के ऊपर खास तौर पर जोर दिया है वो है अनुलोम विलोम। इस चीज को भी समझिए कि अगर कॉन्सेंट्रेशन के बारे में बात की जाए, चीजों को सीखने के बारे में बात की जाए, चीजों को याद करने के बारे में बात की जाए और उन्हें वैसा का वैसा बता देने के बारे में बात की जाए, तो स्वामी विवेकानंद जी की कोई काट नहीं है। भाई, अपनी पूरी नॉलेज को कुल मिलाकर 9 वॉल्यूम्स में समेट कर रख देना, ये काम एक क्रिएटिव जीनियस ही कर सकता है, दूसरा कोई नहीं। ये हो गई एक चीज। दूसरी चीज देखिए, आप ये भी समझिए कि अगर आप मेडिटेशन करते हैं या कि फिर अगर आप किसी से मेडिटेशन सीख रहे हैं और अगर वो आपको अनुलोम विलोम करने के लिए नहीं बोल रहा है, मैं इस चीज को लिख कर दे सकता हूं कि उस बंदे को मेडिटेशन के बारे में कुछ भी नहीं मालूम। अब चलिए जरा सा कार्डियोवैस्कुलर सिस्टम के बारे में भी बात कर लेते हैं। देखिए, अगर आपका दिल कमजोर है, हार्ट में ब्लॉकेज है, हाई ब्लड प्रेशर की परेशानी है या कि फिर लो ब्लड प्रेशर की परेशानी है, आप केवल अनुलोम विलोम करना शुरू कर दीजिए और धीरे धीरे कर ना केवल आपकी सभी परेशानियां खत्म हो जाएंगी बल्कि आपके हार्ट के काम करने की ताकत भी कई गुना ज्यादा बढ़ जाएगी। अब आ जाइए रेस्पिरेटरी सिस्टम पर और देखिए, अगर आपको अस्थमा की परेशानी है, साइनस की परेशानी है या कि फिर किसी भी तरह की एलर्जी है, आप केवल अनुलोम विलोम करना शुरू कर दीजिए और आपकी जितनी भी दवाइयां लगती हैं सबकी सब धीरे धीरे कर खत्म हो जाएंगी। इसके अलावा वो लोग जिनकी फैमिली हिस्ट्री रियूमेटिज्म की यानी गठिया अर्थराइटिस की है, उन्हें अपने शुरुआत के दिनों से ही अनुलोम विलोम करना शुरू कर देना चाहिए। ये हो गई दूसरी चीज। तीसरी चीज देखिए, अनुलोम विलोम करने से वात, पित्त और कफ ये तीनों बैलेंस हो जाते हैं, जिसकी वजह से आपकी क्वालिटी ऑफ लाइफ बहुत ही ज्यादा अच्छी हो जाती है। यानी आप जितनी लिखवा कर लाए हैं आप रहेंगे तो उतने समय तक ही जिंदा, पर जब तक जिंदा रहेंगे तब तक एकदम स्वस्थ रहेंगे। अब आ जाइए डाइजेस्टिव सिस्टम पर और अनुलोम विलोम जो होता है ये डाइजेस्टिव सिस्टम के लिए बहुत ही ज्यादा फायदेमंद रहता है। सवाल उठता है कि कैसे। देखिए, होता यह है कि जितनी बार हम अनुलोम विलोम करते हैं उतनी बार हमारा डायफ्राम जो होता है ये हमारे डाइजेस्टिव सिस्टम को दबाता है, जिसकी वजह से जितनी बार आप अनुलोम विलोम करते हैं उतनी बार आप अपने डाइजेस्टिव सिस्टम की अंदर से धीमे धीमे मसाज कर रहे होते हैं। मसाज करने से क्या फायदा होता है? मसाज करने से यह फायदा होता है कि जिस जगह की मसाज की जा रही होती है उस जगह का ब्लड सर्कुलेशन बहुत ही ज्यादा अच्छा हो जाता है। और देखिए, इसी वजह से जब आप अनुलोम विलोम करते हो तो आपका डाइजेस्टिव सिस्टम जो होता है ये बहुत ही ज्यादा अच्छे तरह से काम करना शुरू कर देता है। अब चलिए जरा सा ये भी समझ लीजिए कि अनुलोम विलोम कैसे करना है, कब करना है, कितनी देर तक करना है और कौन कौन अनुलोम विलोम कर सकता है। सबसे पहली चीज,
आप सुखासन में, पद्मासन में या वज्रासन में बैठ जाइए। दूसरी चीज, और देखिए, अनुलोम विलोम करने से सबसे ज्यादा फायदा आपको तब मिलता है जब अनुलोम विलोम करते समय आपकी रीढ़ की हड्डी की पोजीशन एकदम सही रहे। और देखिए, इसीलिए अगर आपको सही तरीके से बैठने का तरीका नहीं मालूम है तो आप ये करिए कि आप सुखासन में बैठिए और अपने हिप्स और अपनी पूरी पीठ को दीवार से चिपका दीजिए। अब आ जाइए तीसरा स्टेप पर, और यहां से हम सांस खींचना शुरू करेंगे। अब जब आप शुरुआत करेंगे तो आप सबसे पहले इस चीज पर ध्यान दीजिए कि आपकी कौन सी नोस्ट्रल से ज्यादा सांस अंदर आ रही है। धन्यवाद, यहाँ गरिराख्नु होला, धेरै राम्रो प्रयास रहेछ। हामी सबैलाई परमात्मा परमेश्वरको आशीर्वाद मिलिरहेको छ, यो भगवानको कृपा हो र हामी स्वामीजी र आचार्यको यो आशीर्वाद पनि हो। यहाँहरू सम्पूर्ण यसलाई गरिराख्नु होला। हामी केही मिनट मात्रै अब हाम्रो बाँकी छ, 21, हामीले लगभग 35-36 मिनट हामीले पुरा गरिसकेका छौँ। हामी सबैलाई बधाई पनि दिन चाहन्छौँ, यहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। हामी यतिसम्म हामीले गरिसकेका छौँ र अझ हामी हाम्रो केही मिनट मात्रै हामीले गऱ्यौँ भनेपछि फेरि गर्छौँ र हामी ठिक्क 6:30 सबैको भिडियो, हामी यो भिडियो आजको रेकर्डिङमा आज 400 उत्सवको र 1 घन्टा अनुलोम विलोम प्रतियोगिताको उसमा रहने भनेर हामी जति सहभागी हजुरहरू हुनुहुन्छ भिडियो खोलेर बस्नुभएको सबैको हाजिरी लगाउने गरेर अनामिकाजीले 6:30 सबैलाई हाइलाइट गरेर देखाउनुहुन्छ रेकर्डमा बस्नुको लागि। र अहिले यहाँहरू लगातार अनुलोम विलोम प्राणायाम गरिराख्नु होला। जहाँ से चलोगे भगवान वहीँमै चलूंगा का भजनका साथ, जहाँ ले चलोगे भगवान वहीं हम चलेंगे, जैसे कहोगे प्रभु वैसे ही हम करेंगे। जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा, जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा। जहाँ नाथ रख लोगे, जहाँ नाथ रख लोगे वहीं मैं रहूँगा, जहाँ ले चलोगे वहीं मैं चलूँगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। जहाँ नाथ रख लोगे, जहाँ नाथ रख लोगे वहीं मैं रहूँगा, जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूँगा।
15 मिनट मात्रै बाँकी छ हामी कमजोर हुने छैनौँ अधिकांश हामी यसमा सफल भएका छौँ केही व्यक्ति मात्रै कमजोर देखिएका छौँ बिचबिचमा अलिकता पछाडि पर्यौँ कमजोर महसुस गर्यौँ तर यसमा बढीभन्दा बढी व्यक्ति 99% व्यक्तिले लगातार नहल्लिकन हात पनि तल नझारिकन गर्नु भएको छ हामी सबैलाई हेरिरहेछौँ सबैको नाम लेखिरहेछौँ को हल्लिएको छ ती सबै नोटिसहरू यहाँ राखिरहेछौँ यहाँको नामबाट र यो खुसीको कुरा पनि हो हजुरहरू एक घन्टा अनुलोम विलोममा सफल हुनुभयो अब 15 मिनट मात्रै बाँकी छ र 15 मिनटमा जो थाक्नु भएको थियो उहाँहरू पनि पुरा गर्नुहोस् किनकि हाम्रो उद्देश्य अनुलोम विलोम प्राणायामलाई गर्ने हो अब 15 मिनट कमसेकम पनि यो 15 मिनटमा रुक्दैन भनेर हिम्मत गर्नुहोस् यहाँहरू बिल्कुल आफ्नो आँखा बन्द गरेर ओम जपिराख्नुहोस् गायत्री मन्त्र जपिराख्नुहोस् परमात्मा नमन गर्नुहोस् म्युजिकको धुनमा रमाउनुहोस् यहाँहरूको हाजिरी लाग्न सुरु हुन्छ अब सबै स्पोर्ट एडमा पर्नुहुन्छ अब आलो पालो गरेर अनामिकाजीले सबैले देखाइदिनुहुन्छ आलो पालो गरेर एउटै रेकर्डिङमा गर्नुहोस् गरिराख्नु
धन्यवाद हाम्रो अहिलेको समय सिद्धिएको छ। एक घन्टा हजुरहरूले अनुलोम विलोम प्रतियोगितामा बसेर एक घन्टा समापन गरी समापन भइसकेको छ र हजुरहरू सम्पूर्णले अहिले सफलतापूर्वक एक घन्टा अनुलोम विलोम गर्नुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जो अझै पनि कतिजनाले गरिरहनु भएको छ, कतिजनाले गर्न छाडिसक्नु भयो। एक घन्टा अनुलोम विलोम गर्न सफल भयो, आउनु सबै नाचौँ। आओ भारतकै मित्रौ, आफ्नो उभि नाचिए खडै हो जाइए ल, सबै ग्रुपमा सबै जाउँ, ग्रुपमा नाचौँ ल। म्युजिक लगाउनुहोस्। हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाप छोड्दै छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाप छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैया संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई जप्नै छोड्दैनन्। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। जाने हो बाचुन जेला तेरो र मेरो के का लागि गर्दैछ। जन्मिदा तिमी रित्दै आयो मर्दा खाली जाने हो बाचुन जेला तेरो र मेरो के का लागि गर्दैछ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, राग घमंड घृणा सबै हटाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि वैकुण्ठमा जानलाई मनको ढोका खोल। खाए पनि आखिर भोकलाई मार्ने हो। धनै धनले पुरी पनि आखिर जाने घाटै हो। सुनक थालमा खाए पनि आखिर भोकलाई मार्ने हो।
बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। त्यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खो, हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खो, हरि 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 वैकुण्ठमा आउनु सबैले उभि उभि दुवै हात आफ्नो आफ्नो माइक खोल्नुहोस्, दुवै हात माथि उठाउनुहोस् र खुब पाँच मिनटसम्म हाँस्नुहोस्। दुवै हात माथि उठाउने सबैले एकचोटि अनम्युट गरिदिनु होला है गुरु धर्मराज गुरु सायद अनुलोम प्रणायामको प्रतियोगिता सायद जुम मार्फत एक घन्टाको प्रतियोगिता सायद पहिलोचोटि हो यहाँले अनुभव पनि गर्नुभयो एक एक घन्टा लामोसम्म अनुलोम प्रणायाम गर्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हार्दिक नमन गर्न चाहन्छु हामी पतञ्जलि योग योग चौधरीको सपरिवारको तर्फबाट र अब हामी ध्यान नभइकन अब हामी शुभभावको लागि यहाँहरू शुभभावको लागि केही हाम्रो पर्मुख अतिथि लगायत विशिष्ट अतिथिहरू हुनुहुन्छ र उहाँहरूले शुभभाव राखिदिनुलाई म अनुरोध गर्दछु र युग चौधरीका आज शुभभाव राखिदिनुलाई
योग चौधरी का अति नै व्यवस्थापनमा खटिरहने महत्वपूर्ण प्राविधिक रूप में रहकर व्यवस्थापन रूप में महत्वपूर्ण जिम्मा लेकर खटिरहने आदरणीय बहिनी शुभा बहिनी शुभा अनामिकालाई आज शुभाव राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। ॐ न गुरुरधिकं तत्त्वं न गुरुरधिकं तपः तत्त्वज्ञानं परं नास्ति तस्मै श्रीगुरुवे नमः तस्मै श्रीगुरुवे नमः। सम्पूर्ण भवन सर्वप्रथम धन्यवाद हाम्रो आदरणीय गुरु धर्मराज पोखरेलज्यूलाई जो यो शुभ भावना राख्ने सुवर्ण अवसर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम स्वामी महाराज र आचार्यश्रीको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै आज पतञ्जली योग समिति नेपालद्वारा सञ्चालित योग चौतारीको बिहानको योगशालाको 417 आज हामी उपस्थित भएका छौँ र यस सत्रमा आज हामीले हाम्रो आदरणीय यस कार्यक्रमका सभापति आदरणीय पतञ्जली योग समिति नेपालको केन्द्र सदस्य योग चौतारीको संयोजक आदरणीय गुरु लवराज भट्टज्यू त्यही गरेर हाम्रो आजको प्रमुख अतिथि आदरणीय आदरणीय दिदी हुनुहुन्छ राष्ट्रिय गायिका गायक पनि हुनुहुन्छ र उहाँ माननीय पनि हुनुहुन्छ राष्ट्रिय सभासद उहाँ हुनुहुन्छ उहाँलाई पनि म नमन वन्दन गर्न चाहन्छु र हाम्रो पतञ्जली योग समिति नेपालको केन्द्रीय मुख्य केन्द्र प्रभारीज्यू त्यस्तै गरेर केन्द्र प्रभारी सहकेन्द्र प्रभारीज्यूहरू युवाका युवा प्रमुखज्यूहरू लगायत सम्पूर्ण केन्द्रका सम्पूर्ण केन्द्रका केन्द्र गुरुवर्ग केन्द्रका केन्द्र पदाधिकारी गुरुवर्गहरू प्रदेशका सम्पूर्ण प्रदेश प्रमुखज्यूहरू त्यस्तै गरेर प्रदेशका सम्पूर्ण प्रदेश पदाधिकारी गुरुवर्गहरू जिल्लादेखि नगर सम्पूर्णलाई र जुममा उपस्थित हुनुभएका आज हामीले 500 जुममा हुनुहुन्थ्यो। अघि हाम्रो जुन अनुलोम विलोम प्रतियोगिता थियो उहाँ 500 सम्पूर्णलाई र फेसबुकमा पनि रहनु भएको थियो एकदमै बढी फेसबुकमा र विभिन्न हाम्रो 27 हाम्रो जुन जुम यो हाम्रो लाइभ कार्यक्रम हुन्छ फेसबुक पेजबाट त्यो सम्पूर्णबाट जोडिनुभएका नजिकैको हाम्रो भारतबाट जोडिनुभएका र सम्पूर्ण हाम्रै नेपालको 77 जिल्लाबाट जोडिनुभएका देश विदेशबाट जोडिनुभएका विभिन्न सङ्घ संस्थाबाट जोडिनुभएको दिव्य आत्माहरूलाई म कोटि कोटि नमन गर्न चाहन्छु। हाम्रो यस व्यवस्था योग चौतारीका व्यवस्थापक टिम कोर टिम प्राविधिक टिम लगायत सम्पूर्ण दिव्य आत्माहरूलाई नमन गर्न चाहन्छु र आजको यस 417 मनाइरहँदा र अनुलोम विलोम प्रतियोगिता यस विशेष हाम्रो आज यसलाई हामी विशेष चाडकै रूपमा मान्छौँ विशेष पर्वको रूपमा मान्छौँ। कोरोना कालको एउटा साथी बनेको घरको ढोकादेखि बाहिर निस्किन नसक्ने अवस्थामा हामीले घरकै भित्र कोठा नै भित्र बसेर चाहिँ हामीले योग अभ्यास गर्न पाइरहेका छौँ। बिहान र बेलुका पनि हामीले ज्ञानशाला ध्यानशाला ज्ञान पनि लिन पाएका छौँ र ध्यान पनि गर्न पाएका छौँ। अब आजको ठ्याक्कै 12 पछाडि हामी बेलुकाको 400 मनाउँछौँ र अहिले हामीले योगशाला 400 मनाएका छौँ। त्यसमा विशेष गरेर अनुलोम विलोम प्रतियोगिता 1 राखेका थियौँ हजुरहरू सम्पूर्ण त्यसमा सहभागी भइदिनु भयो र अनुलोम विलोमले 1 गर्दा के कस्तो हुँदो रहेछ भनेर आफ्नो अनुभव पनि हजुरहरूले बटुल्नु भयो र आफूलाई के कस्तो फाइदा हुँदो रहेछ भन्ने कुरा पनि हजुरहरूले महसुस गर्नुभयो र अहिलेसम्म हाम्रो प्रमुख अतिथिज्यू अहिले हामीसँगै रहिरहनु भएको छ। सुरुकादेखि अहिलेसम्म धैर्यताको साथ हाम्रो यस कार्यक्रमलाई निहालेर बसिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र ओमको नमन टक्र्याउँदै आजको यसमा सहभागी हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई पनि नमन गर्दै मेरो शुभ भाव यही अन्त्य गर्न चाहन्छु। हजुरहरू सम्पूर्णमा ओम शुभ दिन धन्यवाद। अब हामी यस पश्चात दिल्लीबाट हुनुहुन्छ नीता भण्डारी आप लोग थोडा इस कार्यक्रम में सहभागी मतलब स्वभाव राख्ने के लिए मैं आमन्त्रण कर रहा हूँ। ओम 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 सभी नेपाल वासियों को आदरणीय लवराज भट्ट जी को बहुत बहुत धन्यवाद।
और हमारे यहाँ से दिल्ली से भी 10 लोगों ने भरा था, पता नहीं कितने आए थे, और बहुत अच्छा प्रोग्राम हुआ, बहुत अच्छा लगा। बहुत बहुत धन्यवाद आदरणीय भाई जी आपको और सभी आपकी टीम को, आदरणीय सुषमा श्रेष्ठ, जितनी भी बहनें हैं, भाई लोग हैं, नाम मुझे इतना मालूम नहीं है, मैं सबको मेरी टीम की तरफ से और मेरे दिल्ली वालों की तरफ से सबको बहुत बहुत शुभकामनाएं, और ऐसे ही प्रोग्राम करते जाइएगा, फिर हम भी आपके साथ सहयोग देंगे। ओम भाई जी, ओम। इस पश्चात मलाई धेरै धन्यवाद जुन सुझाव राखिदिनु भयो। अब महाराष्ट्रबाट विष्णु भुताडा हुनुहुन्छ, महाराष्ट्र से विष्णु भुताडा जी आपके थोड़ा शुभकामना राख्ने के लिए मैं हार्दिक आमन्त्रण कर रहा हूँ। ओम। सभी आज जिन्होंने इस अनुलोम विलोम प्रतियोगिता में हिस्सा लिया उन सभी को मैं हृदय पूर्वक हार्दिक हार्दिक शुभकामना देता हूँ। नेपाल राष्ट्र के माध्यम से ये योग चौतारी का कार्यक्रम जो चल रहा है उसका आज 400वां दिवस का कार्यक्रम, और 400 दिन लगातार योग चौतारी में ऑनलाइन योग चला रहे हैं, ये अपने आप में एक विश्व रिकॉर्ड है, विश्व कीर्तिमान है। तो मैं आदरणीय लवराज भट्ट जी और उनकी पूरी टीम का हृदय पूर्वक हार्दिक हार्दिक अभिनंदन करता हूँ। भारत से और महाराष्ट्र से जुड़े हुए सभी हमारे योग प्रेमी सज्जनों को भी इस उपलक्ष में बहुत बहुत शुभकामना देता हूँ। ओम वंदन प्रणाम। आपके बहुत बहुत धन्यवाद। अब इस पश्चात सानो शुभ राखिनको लागि म पतंजलि योग समिति नेपालका केन्द्रीय सदस्य विष्णु दवाडीजीलाई सानो शुभकामना राखिदिनुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद धर्मराज जी, मेरा बाल सखा पनि हुनुहुन्छ। आजका अनुलोम विलोम प्रतियोगिता अनि योग चौतारीको 400 श्रृङ्खलाका सभापति महोदय तथा वरिष्ठ योग गुरु लवराज गुरु, आजका प्रमुख अतिथि, राष्ट्रिय सभाका सदस्य माननीय कमल ओली दिदी, पतञ्जलि योग समिति नेपालका आदरणीय ट्रस्टीज्यू, आदरणीय केन्द्रीय प्रभारी सहकेन्द्रीय प्रभारीज्यूहरू, पूज्य साधुज्यूहरू लगायत केन्द्रीय पदाधिकारीहरू अनि प्रदेशका सम्पूर्ण पदाधिकारीहरू, जिल्ला लगायत सम्पूर्ण दिव्य आत्माहरू, मेरो परिवारका सदस्यहरू र देश र विदेशबाट गर्दाखेरि पनि 15 मिनट लाग्छ 400 श्रृङ्खला भनेको अद्भुत छ। यो श्रृङ्खलामा 400 श्रृङ्खलाको अनुलोम विलोम प्रतियोगिता जुन प्राणायामको एउटा विशेष कडी हो त्यसमा भाग लिनुहुने सम्पूर्ण दिव्य आत्माहरू जो नेपालबाट भारतबाट राष्ट्र अन्तर्राष्ट्रबाट आउनुभएको छ उहाँहरूमा पनि म सच्छत नमन गर्न चाहन्छु। म केन्द्रीय सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म तपाईँहरूसँग आज प्रतिस्पर्धा गरिरहेको थिइनँ, म आज अनुस्पर्धा गरिरहेको थिएँ, म आज पुरा पुरै घन्टा तपाईँहरूको साथमा थिएँ, पुरै अनुलोम विलोम गर्दै थिएँ। मलाई पनि अत्यन्त गौरव महसुस भइरहेको थियो। हिजो बुद्ध जयन्ती, आज म एकदम बुद्धत्व प्राप्तको लागि म पुरा कुरो लिइरहेको जस्तो लाग्छ। मैले पनि यसरी धैर्य गरेर एक घन्टा कुनै पनि प्रतियोगितामा अहिलेसम्म ल्याएको थिइनँ, म पुरा एक घन्टा बसेँ यहाँको साथमा, मलाई पनि आनन्द लाग्यो। त्यस कारणले भनिन्छ नि हामीले भारतका पूर्व राष्ट्रपति स्वर्गीय एपिजे अब्दुल कलामले भन्नुभएको थियो, यु कान्ट चेन्ज युर फ्युचर बट यु कान्ट चेन्ज युर बिहेभियर, अर्थात् हामीले आफ्नो भाग्यलाई त बदल्न सकिन्नौँ तर हाम्रो चरित्र, हाम्रो बिहेभियर, आफ्नो बानी व्यवहारहरू, सबै कुराहरू बदल्न सकिन्छ। त्यस कारणले गर्दा यो प्रतियोगिता कोरोनाको यस्तो सङ्कट छ, आदरणीय मेरा अग्रज पनि हुनुहुन्छ, पतञ्जलि योग समिति केन्द्रीय सदस्य पनि हुनुहुन्छ लवराज गुरुले सुरु गर्नुभयो, विषम परिस्थितिमा पनि यसमा अगाडि बढिरह्यौँ। कसैलाई देखाएर अगाडि बढ्नुभन्दा, आफूलाई उचो बनाउनुभन्दा आफ्नो नै असली हाइट बढाएर उचो बन्नु नै उचो उपयुक्त हुन्छ। त्यो कुराहरूलाई यो योग चौतारीको टिमले सार्थक बनाएको छ, आफ्नै निरन्तर निरन्तर चरैवृत्ति चरैवृत्ति अगाडि अखण्ड रूपमा
लाखौं करोडौंलाई सशक्त बनायो, लाखौं करोडौंलाई यो तपाईँको योगको बारेमा, प्राणायामको बारेमा, आफ्नो व्यवहारको बारेमा गर्यो। त्यसरी भनिन्छ नि, धार्मिक व्यक्ति र आध्यात्मिक व्यक्तिको संवेदनामा फरक पर्न सक्छ। सबै धार्मिक व्यक्तिहरूको संवेदना तपाईँको असल हुन्छ, मानवीय संवेदना हुन्छ भन्ने छैन, देखापटि हुनसक्छ, तर प्रत्येक तपाईँको आध्यात्मिक व्यक्तिमा मानवीय संवेदना हुन्छ। त्यस कारणले गर्दा यो परिश्रमी बनाउने, यो एउटा विषम परिस्थिति पनि आफूलाई अगाडि बढाएर अगाडि बढ्न सक्ने एउटा उद्योगी पुरुष, परिश्रमी पुरुष बनाउने एउटा हाम्रो शास्त्रमा पनि भनेको छ नि, उद्योगी न पुरुषस्य कर्मणे न मनोरथी नै सुतस्य चिन्मस्य प्रवेशन ती मुखेनिका। अर्थात् एउटा परिश्रमी पुरुषले आफ्नो मनोकामना जहिले जसरी भए पनि पुरा गर्छ। जसरी एउटा सुतेको सिंहको अगाडि पनि किसिम पनि आएर त मृग आएर चाहिँ आउँदैन, केही कुराहरू परिश्रम गर्नै पर्छ। त्यो परिश्रम सिकाउने यो योग चौतारीको यो सम्पूर्ण टिम, हाम्रो धर्मजी, दीपकजी, अनामिकाजी, हाम्रो शोभा अनामिकाजी, चाहनाजी लगायत मैले जस्तो जो मैले नाम लिइनँ, नाम लिँदाखेरि पनि एक घन्टा लाग्छ, पाँच छजनाको टिम छ हाम्रो, रेजिनाजी, सम्पूर्ण टिमलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथिलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म त सानैदेखि उहाँलाई दिदी दिदी भन्न रुचाउँछु। मैले उहाँले नजिकबाट प्रत्यक्ष भेटघाट नभए पनि उहाँसँगै बसेका साथीहरू एउटा आफ्नो एउटा उचाइ लिनुभएको व्यक्तित्व हो। आफू पहिला पहिला भन्नुहुन्थ्यो मेरो साथीहरू मसँग सँगै पढ्ने बिएससी पढ्दाखेरिको साथीहरू काठमाडौँ हाम्रो प्रमुख अतिथि सँगै पढ्दा उहाँको गीतहरू आउँदाखेरि उहाँ शिरक ओढेर बस्नुहुन्थ्यो, उहाँको एकदम लाज लाग्थ्यो अरे। तर एउटा नयाँ उचाइ, प्रखर वक्ता, प्रखर समाचारवादीका एउटा आध्यात्मिक व्यक्तित्व र एउटा राष्ट्रिय सभामा एउटा जनप्रतिनिधिको रूपमा जानुभएको छ, त्यसरी उहाँप्रति पनि म सशक्त नमन गर्न चाहन्छु। म कमल दिदी भन्न रुचाउँछु। त्यस कारणले गर्दा यो सम्पूर्ण आजका उपस्थितहरूमा मलाई बोल्ने सो अवसर यो योग चौतारी टिमले दियो, उहाँहरूप्रति नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा बाणीहरू यहीँ विश्राम दिन चाहन्छु। ओ ओ धन्यवाद केन्द्रीय सदस्य विष्णु गणेशज्यू। अब सदस्य कमला सापकोटा ज्यू दिदीलाई आफ्नो सानो स्वभाव राख्नुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हो गुरु सत्तालाई ओमको नमन गर्दै यस पतञ्जलि योग समिति नेपालद्वारा सञ्चालित यस योग चौतारीलाई पनि सत सत नमन गर्दै आजका प्रमुख अतिथिज्यू 400 दिनको हार्दिक शुभकामनाको लागि आजका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, केन्द्रीय प्रभारी पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारीज्यू, पतञ्जलि योग समिति नेपालका महिला केन्द्रीय प्रभारीज्यू लगायत सह प्रभारीज्यूहरू र हाम्रा केन्द्रीय सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, सह प्रभारीज्यूहरू लगायत जिल्ला, गाउँ, नगर, गाउँपालिका सम्पूर्णका विशिष्ट जनहरूमा मेरो सशक्त नमन गर्दै आज भारतबाट पनि उपस्थित हुनुभएका दिव्यजनहरूमा सशक्त नमन गर्न चाहन्छु। र योग चौतारीले आज अत्यन्तै ठुलो एउटा मूल्यवान प्रतियोगिता गराएकोमा योग चौतारीलाई धन्यवाद दिन चाहन्छु। र हामी जो जो यस अनुलोम विलोम प्रतियोगितामा विजय कमला गुरुआमा अनम्युट हुनु होला, अनम्युट हुनुहोस् हजुर दिदी, अनम्युट हुनुहोस्, आवाज आएको छैन। ओ आयो आवाज, आज हामीलाई यो ऊर्जा अनुलोम विलोमले हामीलाई यो कोरोनाको बेला यसले अत्यन्तै फाइदा गर्ने हुनाले हाम्रो यो प्रतियोगिता राखिएको छ। र यो प्रतियोगितामा जति पनि हामी विजय भयौँ, विजय भएका सम्पूर्णलाई मेरो सशक्त ओमको नमन गर्दै र प्राविधिक टिममा रहनुभएर प्राविधिक
ले अत्यन्तै सहयोग गर्नुभएको प्राविधिक टिमहरूलाई पनि म सशत नमन गर्न चाहन्छु र अनेक किसिमका प्रतियोगिताहरू हाम्रो यो चौतारीमा सबै विशिष्ट जनहरूले ल्याइराख्नुहुन्छ र ती प्रतियोगिताहरूले हामीलाई अत्यन्त ऊर्जा दिने काम गरिराखेको छ र यसरी अहोरात्र खटेर सबैले को प्रमुख अतिथि कसलाई बोलाउने कसलाई क्लास लिन बोलाउने के प्रतियोगिता के राखेर रा यो एकदमै उत्कृष्ट हुन्छ भनेर सोचिराख्नुहुने हाम्रो सम्पूर्ण यस टिममा रहनुभएका सम्पूर्ण दिव्यजनहरूमा मेरो सशत नमन गर्दै र यस योग चौतारीका प्रणेता जन्मदाता हाम्रो लवराज गुरुजीलाई पनि म सशत नमन गर्दै सम्पूर्ण दिव्यजनहरूमा एकदमै आजको यो 400 दिनमा प्रतियोगिता सफल भएकोमा धन्यवाद दिँदै मैले आफ्ना बाणीहरूलाई यही विराम दिन चाहन्छु। धन्यवाद आदरणीय केन्द्रीय सदस्य कमला दिदीलाई धेरै धेरै धन्यवाद। शुभकाम राखेर जानुभयो। अब यस पश्चात आजका प्रमुख अतिथि आदरणीय राष्ट्रिय सभाका सभासद माननीय कोमल ओलीज्यू जो चर्चित राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँ समाचार वाचन पनि गर्नुहुन्थ्यो पहिला र उहाँका गीतहरू अति सुन्दर, उहाँलाई आफ्नो यस आज हाम्रो कार्यक्रममा स्वीकार गरेर सहज रूपमा आइदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद। साथ आफ्नो स्वभाव राखिदिनको लागि म हार्दिक यहाँलाई आमन्त्रण गर्दछु। ओ ओ ओ ओ परम पूजनीय स्वामीजी महाराज अनि परम श्रद्धेय आचार्यजी महाराज लगायत सम्पूर्ण गुरुजनहरूमा मेरो सत्सत नमन छ र धेरै धेरै धन्यवाद छ केन्द्रीय सदस्य लवराज भट्ट गुरुजीलाई जसले चाहिँ यो अभियान सुरु गरेर आज 400 हप्ता पुगे पुरा 400 एपिसोडमा हामी पुगेका छौँ, यसको लागि बधाई छ सम्पूर्णमा। र धर्मराज पोखरेल गुरु जसले सुन्दर कार्यक्रम सञ्चालन गर्नुभयो यसको लागि पनि हजुरलाई बधाई छ। सम्पूर्ण केन्द्रीय सदस्यहरू पतञ्जली योग समिति नेपालका अनि सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू प्रदेशका पदाधिकारीज्यूहरू र जिल्लाका पदाधिकारीज्यूहरू र सम्पूर्ण गुरुहरूमा म हार्दिक नमन गर्दछु र आज यस 400 एपिसोडमा भागमा सहभागी हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई मेरो ओमको नमन छ र आज जति पनि आजको प्रतियोगिता अनुलोम विलोममा सहभागी हुनुहुने यहाँहरू सबैजनालाई बधाई पनि छ र अत्यन्तै सुन्दर तरिकाले यहाँहरू स्थिर मनस्थितिका साथमा सहभागी हुनुभयो। म सहभागी नै थिएँ यसमा तर आज चाहिँ अलिकति हाम्रो बिहान हाम्रो साहनाले चाहिँ 6:30 भन्नुभएको थियो, साहना बहिनीलाई धेरै धेरै धन्यवाद छ जसले गर्दाखेरि आज म जोडिन पाएँ र मेरो आदरणीय दाई प्रेम शाह दाईलाई म देखिरहेको थिएँ र हजुरलाई पनि ओमको नमन छ। त्यसै गरी वामदेव दिटालजी जो चाहिँ हाम्रो मलाई सधैँ योग पाठशालामा एउटा विद्यार्थीको रूपमा आमन्त्रण गर्नुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, प्रेम दाईलाई धेरै धेरै नमन छ र आज मैले वामदेवजीलाई देखिनँ, सायद हुनुहुन्न होला। साहनालाई धेरै धेरै धन्यवाद, साहना बहिनीको कारणले गर्दा आज म यस्तो सुन्दर सत्सङमा म समावेश हुने मलाई मौका मिल्यो, त्यसै कारणले धेरै धेरै धन्यवाद छ र म सुरुवात गर्न चाहन्छु। बिहानीको तिते ज्योति बाल्छौँ यहाँ, बिहानीको तिते ज्योति बाल्छौँ यहाँ, ओमको नमन सबै दिव्य आत्मालाई, ओमको नमन सबै दिव्य आत्मालाई, हे योगा गरौँ है, हे योगा गरौँ है, हाम्रो शरीर आत्मा जोडौँ है,
हाम्रो शरीर आत्मा जोडौं है अनुलोम विलोमका प्रतियोगीलाई अनुलोम र विलोमका प्रतियोगीलाई असाध्यै राम्रो गर्नु भयो छ बधाई असाध्यै राम्रो गर्नु भयो छ बधाई हे योगा गरौँ है हे योगा गरौँ है हाम्रो शरीर आत्मा जोडौँ है हाम्रो शरीर आत्मा जोडौँ है भगवानको गुण कर्म स्वभाव स्वीकारौँ भगवानको गुण कर्म स्वभाव स्वीकारौँ कोरोनाको विपत्तिमा आचरण सुधारौँ कोरोनाको विपत्ति छ आचरण सुधारौँ हे योगा गरौँ है हे योगा गरौँ है कोरोनाको दुःखबाट सबै बचौँ है कोरोनाको दुःखबाट सबै बचौँ है धन्यवाद र अहिले हामी कोरोनाको एउटा महामारीमा छौँ पेन्डेमिकमा छौँ यो प्रविधिको विकासले गर्दा पतञ्जलि योग समितिले जसरी सुरुकै समयदेखि जब हामी कोरोनाबाट प्रभावित भयौँ एक दुई महिनाको अवधिपछि जब यो प्रविधिको माध्यमबाट घर घरमा बसेर सबैजनालाई योगमा सहसामेल बनाएर होइन त्यसै गरी सन्ध्याकालीन चाहिँ नि ज्ञान पाठशालामा योग पाठशालामा सहभागी बनाएर विभिन्न प्रतियोगिताहरू आयोजना गरेर जसरी शरीक बनाएर मानिसलाई चलायमान हाम्रो जीवनलाई हाम्रो जगतलाई जसरी चलायमान बनाउने सुरुवात गर्नुभयो यसको लागि सुरुवातकर्ता हजुरहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु विशेष गरिकन लवराज भट्ट गुरुजीलाई म धन्यवाद दिन चाहन्छु र यसरी नै हो हामीले चाहिँ अप्ठ्यारो समयमा पनि सबैलाई एकत्रित गर्ने सबैको मनोबल बढाउने सबैलाई चाहिँ स्वस्थ राख्ने वास्तवमा हामीले यसरी नै हो जुन पतञ्जलि योग समितिले गरिरहेको छ विभिन्न कार्यक्रमहरूमा म अन्य कार्यक्रमहरूमा पनि सरिक भएको छु जुन प्रेम शाह दाईले आयोजना गर्ने कार्यक्रममा पनि म सहभागी भएकी थिएँ जुन हामीले सायङ्कालीन अब समयमा चाहिँ कार्यक्रम गर्थ्यौँ गरेका थियौँ र अहिले वास्तवमा भन्ने हो भने यो सरकारले पनि यो काम गर्नुपर्ने हो यसमा सरकारले पनि एकदम सहभागिता विभिन्न व्यक्तिहरूलाई जो चाहिँ आज पेन्डेमिक भएर घरभित्र बस्न बाध्य भएका छौँ हाम्रो जुन समाज नै आज चाहिँ नि घरभित्र बाँधिएको छ सहर त अझ धेरै बाँधिएको छ गाउँमा त अझ अलिकति जीवन चलाएमा छ खुल्ला ठाउँ छ तर सहरमा त्यस्तो ठाउँ छैन त्यसैले चाहिँ मान्छे घरभित्र बसिरहेकाहरूलाई पनि हामीले यसरी चाहिँ नै जीवनलाई सक्रिय बनाउने स्वस्थ बनाउने हामीले काम गर्न सक्छौँ त्यसैले यहाँले गरिरहनु भएको छ म मेरो व्यक्तिगत तर्फबाट अनि राष्ट्रिय सभाको तर्फबाट सरकारको तर्फबाट पतञ्जलि योग समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कृतज्ञता व्यक्त गर्न चाहन्छु त्यसै कारणले नै योगा को लागि यसको उत्थानको लागि यसको प्रवर्धनको लागि सरकारले विभिन्न किसिमको सहयोगहरू पनि गरिरहेको छ त्यसैले आज हामी कोरोनाको यो एउटा पेन्डेमिक अवस्थामा छौँ धेरैले आफ्नो ज्यान गुमाएको अवस्था छ धेरैले प्रियजन गुमाएको अवस्था छ हामी कोही पनि घर परिवारमा कुनै न कुनै रूपमा सदस्यलाई एकजना सदस्यलाई भए पनि कोरोनाबाट चाहिँ कोरोनाको सङ्क्रमण भएको अवस्था छ त्यस कारणले यो कोरोनाको अहिले मुख्य देखिएको चाहिँ अक्सिजनको कमी देखिएको छ जसले गर्दा हामीले अहिले धेरै अक्सिजनबाट समस्याहरू अक्सिजन प्राप्त गर्न नसकेका समस्याहरू अस्पतालमा होस् चाहे आइसोलेसन केन्द्रहरूमा होस् अक्सिजनको अभावको जुन समस्याले गर्दा बिरामीले ज्यान गुमाउने अवस्था छ यो हामीले धेरै गाउँ गाउँमा हामीले यो पुर्याउन सक्यौँ भने घर घरमा हामीले पुर्याउन सक्यौँ भने जुन किसिमका हाम्रा प्राणायामहरू छन् यो योगका प्राणायामहरू छन् यी प्राणायामहरूले हामीलाई अक्सिजन हाम्रो शरीरमा आवश्यक अक्सिजन तयार गर्न सक्छ हामीले प्राप्त गर्न सक्छौँ र हामी बिरामी हुँदैनौँ भन्ने कुरा चाहिँ हामीले दिन सक्यौँ भने मलाई लाग्छ
ज्यादै उपयोगी हुनेछ र यहाँले गरिरहनु भएको छ फेसबुक सामाजिक सञ्जालबाट पनि म हेरिरहेछु विभिन्न संयन्त्रहरूबाट हामीले चाहिँ यसलाई व्यापकता प्रदान गरिरहेका छौँ यहाँले गरिरहनु भएको छ त्यसको एउटा सानो सदस्यको रूपमा म पनि एउटा एज अ यसको एउटा मेम्बरको रूपमा म पनि तपाईँको समितिको एउटा परिवारको सदस्य हुन पाएकोमा आफूलाई गौरवान्वित महसुस गरेकी छु र मैले चाहिँ हाम्रो माननीय सांसदहरूलाई पनि भन्ने गरेकी छु आज बिहान मात्रै पनि मेरो यहाँले योगा गरिरहेको बेला 6 बजे हाम्रो दाङमा चाहिँ अब 17 गते राष्ट्रिय सभाको एक पदको लागि निर्वाचन हुन गइरहेको छ त्यसको लागि चाहिँ म दाङ जाँदैछु आजै र माननीय सदस्यजीहरूसँग म कुरा गर्दै थिएँ र उहाँहरूलाई पनि मैले भन्दै थिएँ हामीले पनि हामीले भर्चुअल यो प्रविधिको माध्यमबाट चाहिँ बिहान बिहान हाम्रो सम्पूर्ण मान्यहरूलाई पनि सहभागी गरौँ यसमा सहभागी हौँ पतञ्जली योगले यस प्रकारको योगा गराउँछ र आफ्नो कार्यकर्ताहरूलाई पनि हामीले सबैलाई जोड्दै जोड्दै जाउँ ताकि हामी लाखौँ मानिसहरू चाहिँ यसमा सहभागी हौँ र आफ्नो जीवनलाई चलायमान बनाऊ स्वस्थ बनाऊ बिहानीको जुन एउटा जो अमृतमय समय छ यो अमृतमय समयलाई चाहिँ हामी उपयोग गरौँ भन्ने कुरा गर्दाखेरि उहाँले पनि ल हामी पनि सहभागी हुने ल त्यसमा चाहिँ भनेर उहाँले 2-4 जना सांसदज्यूहरू मान्यज्यूहरूले कुरा गर्नुभएको छ त्यो एकदम मलाई खुसी पनि लाग्यो र धेरै धेरै धन्यवाद छ अनि हामीलाई चाहिँ हामी जे भए पनि पहिला त शरीर स्वस्थ हुनु पर्यो होइन त्यसपछि चाहिँ बल्ल हाम्रो शरीर स्वस्थ हुनुको लागि पूजनीय बाबा रामदेव स्पिरिचुअल लिडर भन्न चाहन्छु म उहाँ लिडर हुनुहुन्छ उहाँ त्यसमा स्पिरिचुअल लिडर होइन हाम्रो त्यसपछि मात्रै हामी अरू पोलिटिक्स आउँछ त्यसपछि मात्रै अरू समाजसेवाहरू आउँछन् पहिला स्पिरिचुअलिटीलाई नै चाहिँ नि एकदमै क्लियर हुनु पर्यो त्यो क्षेत्र त्यसको लागि चाहिँ रामदेव गुरुले बाबा रामदेवबाट जुन किसिमको ज्ञान अमृत हामीले प्राप्त गरिरहेका छौँ होइन त्यो ज्ञान अमृतले हामीलाई चाहिँ नि त्यस्तो ज्योतिपुञ्ज हामीलाई हाम्रो आत्मामा ज्योति भरिदिन सक्ने त्यस्तो क्षमता त्यस्तो ज्ञान हामीले प्राप्त गरिरहेका छौँ विभिन्न माध्यमबाट युट्युबको माध्यमबाट हामी प्राप्त गर्न सकिरहेका छौँ हामी टेलिभिजन च्यानलमा गुरुको चाहिँ नि स्वामीजीको आउँछ अनि त्यस कारणले हामी हरेकमा उहाँसँग प्रत्यक्ष रूपले सहभागी हुन पाउँछ आज विश्व जोडिएको छ उहाँको कारणले गर्दा हामी जोडिएका छौँ हाम्रो परिवार निर्माण भएको छ हाम्रो सत्सङ्ग गर्छौँ हामी त्यस कारणले गर्दा आज हामीसँग भारतबाट पनि हाम्रा अनन्य मित्रहरू हाम्रा गुरुहरू आउनुभएको छ सम्पूर्ण अतिथि भारतबाट आज जोडिनु भएकोहरू तपाईँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु हार्दिक धन्यवाद दिन चाहन्छु कि हामी आज एउटै परिवार भएर यसरी हामीले समाजलाई एउटा शुद्धिकरण गर्दैछौँ होइन भगवान्को गुणलाई भगवान्को कर्मलाई भगवान्को स्वभावलाई हामीले चाहिँ स्वीकार गरिरहेका छौँ यो जति ठुलो कुरा चाहिँ हाम्रो लागि अरू केही पनि हुन सक्दैन त्यस कारण योगबाट हामी प्रकृतितर्फ हामी पुनः फर्किँदैछौँ फर्किनु पर्ने रहेछ आज आएर हामीले थाहा पायौँ हामी प्रकृतिलाई पनि कति माया गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले आज थाहा पायौँ हाम्रो योगको लक्ष्य नै प्रकृतिसँग संयोजन गर्नु पनि हो होइन त्यस कारणले गर्दाखेरि आज प्रकृतिसँग संयोजन गर्नुपर्ने अवस्था आएको छ हामीले आज चाहिँ आफ्नो स्रोततर्फ हामी म कहाँबाट आएकी हुँ आफ्नो स्रोत आफ्नो मूलतिर फर्किनुपर्ने अवस्था आएको छ त्यस कारणले हामी यो योगले हामीलाई चाहिँ त्यतैतिर चाहिँ नि फर्काइरहेको छ त्यसैको मिलन गराइरहेको शरीर र दिमागको चाहिँ नि मिलन पनि गराइरहेको छ भने हाम्रा विकारहरूसँग हामीलाई छुट पनि गराइरहेको छ हामीलाई बिछोड पनि गराइरहेको छ होइन त्यस कारणले गर्दा हामी जोड्नु मात्र पनि होइन मलाई लाग्छ हामीले यसमा चाहिँ हामीले छुटकारा पाउनु पनि यो बाहिरी कुराहरूकोबाट छुटकारा पाउनु पनि एउटा चाहिँ योग हो त्यस कारणले गर्दा योगमा आज म पुनः जोडिन पाएँ सम्पूर्ण योग गुरुहरू सम्पूर्ण दिव्य आत्माहरू सुन्दर आत्माहरूलाई सत्सत् नमन पुनः एकपटक बहिनी साहना श्रेष्ठलाई धेरै धेरै धन्यवाद सम्पूर्ण पतञ्जली योग परिवारप्रति म ओमको नमन व्यक्त गर्दै आफ्ना केही शब्दहरू केही वचन म यही अन्त्य गर्ने अनुमति चाहन्छु ओम धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि राष्ट्रिय सभाका सभासद कमल ओली दिदीज्यूलाई उहाँले चर्चित गायक पनि हुनुहुन्छ उहाँले हाम्रो सुन्दर भजन
सुना हुनुभयो र हामी आनन्दित भयौँ। धन्यवाद उहाँका जुन नेपाल सरकारलाई पनि घसका चाहेर अथवा चाहिँ सभासदहरूलाई चाहिँ यो अनलाइन भर्चुअली गराउने जुन उहाँले एउटा हामीलाई आश्वासन दिनुभयो र पतञ्जलि योग समितिले यस्तो यस्तो चाहिँ सहजीकरण गर्नेछ हामी तत्परता छौँ भन्ने यहाँलाई पनि हामी वचनबद्धता गर्न चाहन्छौँ भन्दै अब यस कार्यक्रमको समापनतर्फ गइरहेका छौँ। आजका यस तिन चौधरीका प्रणेता आदरणीय गुरु लगराज भट्टको केन्द्रीय सदस्य नै हुनुहुन्छ र युग चौधरीलाई फलाउने फलाउने र युग चौधरीलाई लैजाने अगाडि बढाउने हामी सबैलाई हात डोलाउने आदरणीय गुरु आज सभापति हुनुहुन्छ। उहाँले अब धन्यवाद कार्यक्रम समापन गरेको हार्दिक हस् ओम ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः तस्मै श्री गुरुभ्यो नमः। सम्पूर्ण गुरु सत्तालाई नमन गर्दै परम पूजनीय स्वामीजी महाराज र परम श्रद्धे आचार्यजीलाई नमन गर्दै पशुपतिनाथ भगवान्को कृपा र सम्पूर्ण हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र भारतबाट जोडिनु भएका दाजुभाइ दिदीबहिनीहरूको अपार माया प्रेम र बाहिर देशहरूबाट जोडिनु भएका सम्पूर्ण नेपाली भाषी अन्य दाजुभाइ दिदीबहिनीहरूको प्रेमका कारणले आज हामी यो कार्यक्रम 400 दिनमा एक दिन पनि नागा नगरिकन हामी यहाँसम्म आउन सफल भयौँ र आजको कार्यक्रममा का प्रमुख अतिथि आदरणीय कमल ओलीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पतञ्जलि योग समितिको कार्यक्रममा आज योग चौतारीकै यस जुम आइडीमा तेस्रो पटक यहाँको प्रवेश भएको छ, यहाँले आमन्त्रण स्वीकार गर्नुभएको छ। यहाँलाई हामी पतञ्जलि योग समिति परिवारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँका अभिव्यक्ति र यहाँका स्वभावहरू हामी सबैका लागि प्रेरणाका स्रोत बनेका छन्। यहाँका सङ्गीत यहाँ पनि योगी हो किनकि यहाँले पनि सङ्गीत दिनुभएको छ, सङ्गीतले पनि मान्छेले एउटा नयाँ जीवन प्राप्त गर्छ। तसर्थ योग र सङ्गीतको अपूर्व सम्बन्ध छ। हामी अन्तर्राष्ट्रिय योग दिवस पनि मनाउँछौँ भने अन्तर्राष्ट्रिय योग दिवस जुन दिन हुन्छ त्यही दिन सङ्गीत दिवस पनि हुन्छ। तसर्थ यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु र धर्मराजजीले सुन्दर कार्यक्रम सञ्चालन गर्नु यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर आजको यस कार्यक्रममा नेपालबाट जोडिनु भएका मित्रहरू र भारतदेखि जोडिनु भएका भारत से आप महाराष्ट्र से और दिल्ली से विशेष गरी जोडिनु भयो विष्णु भुताडाजीकै नेतृत्वमा महाराष्ट्र से और नितु भण्डारीजीकै माध्यम से दिल्लीकै मित्र आप लोग जुडे हुए हो। आप सभी का नेपाल की ओर से बहुत बहुत धन्यवाद देना चाहता हूँ। सीमाएं अलग अलग है, आपसी संबंध और रिलेशन भाईचारा प्रेम ये सदा बना रहेगा। जैसे आचार्य और स्वामी जी के माध्यम से एक स्नेह बना हुआ है वो स्नेह हम सभी का भी बनेगा। यही तो मानवता है, अगर यही भी नहीं रहेगा तो मानवता समाप्त हो जाएगी। इसलिए यहाँलाई म धेरै धेरै नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हामी एक घन्टा अनुलोम विलोम प्राणायाम गर्न सफल भयौँ। तसर्थ यो कार्यक्रममा असफल कोही पनि भएनौँ, एउटा हामीले यसको आचार संहिता यसको मापदण्ड बनाएका थियौँ। यो कार्यक्रममा जसरी पनि यहाँले रोकिएर होस् या ठोकिएर होस् एक घन्टा अनुलोम विलोम यहाँले गर्नुभयो, यहाँलाई म धेरै धेरै ताली बजाएर धन्यवाद दिन चाहन्छु, यहाँलाई सम्मान गर्न चाहन्छु किनकि यो मेरो व्यक्तिगत अनुभव पनि हो र यो स्वामीजी र यो स्वामीजीले नै भनिसक्नु भएको छ यो अनुलोम विलोम प्रतियोगिता अनुलोम विलोम प्राणायाम भनेको एउटा अमृत हो, एउटा रामबाण औषधि हो। अनुलोम विलोम बराबरको प्राणायाम प्राणशक्ति केही पनि छैन। आज प्राणशक्तिको बारेमा आज एलोपेथी चिकित्साले त प्राणशक्तिमा आएको छ, अन्तमा उसले बताइरहेछ औषधि केही छैन कोरोनामा, तपाईँहरू उल्टो तपाईँको अक्सिजन लेभल तल घट्छ उल्टो परेर सुत्नुहोस्, छातीको भागलाई उठाउनु पेटको भागलाई उठाउनुहोस् गहिरो गहिरो सास भन्नुहोस्। उसले पनि त्यही भनिरहेको छ, उसले त्यही बसेर उसले चाहिँ एक मिनट 25 8 सेकेन्ड भन्दा बढी
होल्ड गरेर हेर्नुहोस्, कोरोना भएका व्यक्तिहरू 8 सेकेन्ड होल्ड गरेर बिस्तार बिस्तार 25 पुगाउनुहोस्। 25 सेकेन्डसम्म तपाईँ कोरोना भइसकेपछिको अवस्थामा होल्ड गर्न सक्षम हुनुभयो भने तपाईँको अब खतरा मुक्त हुनुहुन्छ तपाईँहरू। यसलाई 1 मिनटसम्म पुगाउने प्रयास गर्नु भने हरेक डाक्टरले भनेको व्यक्ति त्यही देखिरहेका छौँ आज। त्यसको अर्थ हो हामी सही बाटोमा छौँ, हामी प्राण कायम प्राणलाई नियन्त्रण गर्ने बाटोमा छौँ। प्राण शक्तिलाई जान्यौँ र प्राण शक्तिलाई चिन्यौँ र प्राण शक्तिलाई नियन्त्रण गर्न सक्यौँ, प्राणलाई शरीरमा चलाउन जान्यौँ, हरेक कोशिकाहरूमा चाहिँ प्राणले भरिएको शुद्ध रगतलाई पुगाउन सक्यौँ भने हामी अवश्यमै स्वस्थ र शुद्ध रहनेछौँ, शुद्ध विचार र पवित्र रहनेछ। यो हामीले अनुभव यो यसबाट अहिले पनि थाहा पायौँ। हामी स्वामीजीका माध्यमबाट सुरुदेखि नै यो कार्यक्रम यो अनुलोम यो प्राणायामको बारेमा हामी जानेका छौँ। हिजोका दिनमा हामी प्राणायाम गरेर बस्दाखेरि मान्छेले के ढोङ गरिरहेका हुन् भन्ने मान्छेहरू पनि हामी तपाईँ हामी नै थियौँ। तसर्थ आज यसको वैज्ञानिकतालाई विज्ञानहरू एलोपैथी चिकित्साले प्राणायामको शरणमा आएको छ, योगको शरणमा आएको छ, र योगको शरणमा नआएकन कोरोनाबाट जित्ने सम्भावनै छैन। त्यो एलोपैथी चिकित्साले पनि यसलाई स्वीकार गरिदिएको अवस्था छ भने हामी यसमा रहेका छौँ। यहाँहरू सबैलाई पनि जानकारी छ, म पनि भर्खरै आज मलाई 23 दिन भयो कोरोना भएको, र मैले पनि मेरो व्यक्तिगत अनुभव पनि थियो र व्यक्तिगत अनुभवको पनि प्रयास गर्दाखेरि पनि मैले बुझेँ र बुझेँ अनुभव गरिसकेपछि मैले 1 घन्टा अनुलोम विलोम प्रतियोगिता हुनुपर्छ, राख्नुपर्छ। अहिलेको बेलामा हामीले हरेक व्यक्तिमा चाहिँ यो 1 घन्टा अनुलोम विलोम प्रतियोगिता भनेको त यो एउटा माध्यम मात्रै हो, हाम्रो उद्देश्य हो कहीँ न कहीँ 15-20 मिनट पनि कमसेकम पनि अनुलोम विलोम प्राणायाम गर्नुपर्छ भनेर हरेक व्यक्ति गरोस् भनेर यो एउटा हाम्रो अभियानको रूपमा हामीले यो कार्यक्रमलाई गरेका हौँ। तसर्थ अनुलोम विलोम एउटा महत्त्वपूर्ण हतियार हो, अनुलोम विलोम हामी हरेक व्यक्तिले गर्न सक्छ। कोरोनाले थला परेको कुनै पनि शरीरलाई नहल्लाउन सक्ने र एकदम ब्लड एकदम अक्सिजन लेभल धेरै तल आएको व्यक्तिले पनि अलिकता पनि हात उठ्न सक्छ भने अनुलोम विलोम प्राणायामलाई गर्न सक्छ। तसर्थ अनुलोम विलोम कार्यक्रममा हामी सफल भयौँ, यहाँहरू सबैले गर्नुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा हामी प्रविधिमा बस्नुभएका मित्रलाई म विशेष धन्यवाद दिन चाहन्छु। योग चौतारीलाई 400 दिन पुगाउनुमा जस जसको योगदान जहाँ जहाँबाट रह्यो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्ने व्यक्तिहरू धेरै प्रकारका हुन्छन्। यहाँको जुन रूपमा पनि आज स्वामीजीले दिएको सन्देशलाई घर घरमा पुगाउनुको लागि योग चौतारीको मञ्च मात्रै होइन, हाम्रा नेपालभरि 15-16 जुमहरू चलिरहेका छन्। ती जुमहरूमा जोडिएर जहाँ जहाँ योगदान गरेर योगमा योगका अभियन्ता बनेर अन्तिम व्यक्ति 3 करोड नेपाली जनतालाई योगमा जोडेर जो प्रयत्न गरिराख्नु भएको छ, यहाँहरू सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो कुनै एउटा जुममा जोडिएर मात्रै गर्नुपर्ने भन्ने छैन, जहाँ जहाँबाट पनि हामी योगदान गर्न सफल भएका छौँ, यो हामी सफल छौँ र हामी यो अभियानलाई पछाडि जानिदिनु अगाडि जानेछौँ र हामी अरू एक्टिभ भएर लाग्नुपर्नेछ। आज यो एउटा पतञ्जलि योग समिति नेपाल आज यस्तो संस्था बनेको छ जो स्वयं कुनै आज पतञ्जलि योग समिति नेपालमा 40,000 योग टिचरले सेवा दिइरहेका छन्। आज 40,000 योग टिचरलाई चाहिँ सेवा गर्नको लागि नेपाल सरकारले तलब दिनु भने एकै महिनाको अरबौँ तलब जान सक्छ। यति पतञ्जलि योग समिति नेपालले यति नेपालका लागि राष्ट्रका लागि यति ठुलो योगदान गरिरहेको छ। सम्पूर्ण योग अभियन्ताजीहरूलाई म धेरै धेरै नमन गर्न चाहन्छु। आज घर घरमा कोरोना लागेका व्यक्ति थाहा पाउने बित्तिकै यो प्राणायामको पद्धतिको बारेमा र आयुर्वेदको पद्धतिको बारेमा केही सहयोग गर्नका लागि जो यहाँहरूका हात उठेका छन्, यहाँले जो सहयोग गर्दै हुनुहुन्छ यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै थाहा छ हामीलाई सबै अभियानमा कति जुटेका छौँ, कति लागेका छौँ, कति गरिरहेका छौँ, यो यहाँलाई जान्छ। यो पतञ्जलि योग समिति नेपाल का अभियन्ताहरू जतिको आज कुनै पनि व्यक्तिले यसरी एउटा योग अभियानलाई चाहिँ घर घरसम्म पुगाएर जो असली हो, जसको बगैर एउटा मान्छे ठिक नहुन सक्ने अवस्था छ, यो अभियानलाई सञ्चालन गरिदिनुहुन्छ, आफ्नो ठाउँ योगदान गर्नुहुन्छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्वामीजी र आचार्यजीको आज नेपालप्रति धेरै ठुलो कृपा छ, उहाँले नेपाललाई हेरिराख्नु भएको छ र अहिले धेरै औषधिहरू नेपालमा नआइरहेको अवस्था थियो, अहिले नेपाल सरकारसित समन्वय गरेर नेपाल सरकारको अनुमतिमा तुरुन्तै सबै औषधिहरू नेपालमा पुगिरहेको अवस्था छ। यसर्थ अहिलेको अप्ठ्यारो परिस्थितिमा कोरोनिल जस्तो औषधिलाई नेपालमा ल्याउनुमा नेपाल सरकारले जो योगदान गरेको छ, जो नेपालमा आइरहेको औषधि छ, स्वामीजी र आचार्यजीले जो नेपालप्रतिको भाव देखाउनु भएको छ, नेपाल सरकारलाई पनि हामी पतञ्जलि योग समिति नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज किनकि कोरोनिल यति शुद्ध औषधि छ, अनि कोरोनिलका माध्यमबाट कोरोनिल सेवन गर्ने मान्छेमा कहीँ पनि कसैलाई नोक्सान भएको देखिएको छैन, तसर्थ कोरोनिल हामी नियमित रूपमा सेवन गर्छौँ। कोरोनिल भनेको हामी स्वयं पनि यतालाई युज गर्छौँ, अश्वगन्धा तुलसी र गुर्जो यी 3 वटाको सम्मिश्रण मिलाएको छ, यसलाई सेवन गरिराख्नुहुनेछ।
हामीले पनि यसै अभियानमा रहेर हामी पनि सफल भएका छौँ, कुनै पनि नोक्सान भएको छैन। आज 23 दिन मैले हुँदाखेरि पनि कोरोना नेगेटिभ आउँदाखेरिसम्म पनि शरीरमा एक प्रकारको कमजोरी आए तापनि हामी नियमित रूपमा यसलाई सेवन गरेर कोरोनिललाई सेवन गरेर कोरोनिललाई कन्टिन्यू हामीले सेवन गरिरहेको छौँ। र यसमा सबभन्दा राम्रो भनेको यो सोसारी गोल्ड, निमोनिया छातीमा भइसक्यो भने सोसारी गोल्ड एकदम हिट गर्छ र यसले सबभन्दा बढी प्रभाव गर्छ र निमोनिया भएका व्यक्तिका लागि सोसारी गोल्ड धेरै नै राम्रो छ। यी औषधिहरू हामी नेपालमा पनि नेपाली नामबाट पनि नेपाली औषधिहरू नेपाली कम्पनीहरूको औषधिमा पनि यसलाई हामी पाउन सक्छौँ र अक्सिजन बढाउने लेभलका विभिन्न कार्यक्रमहरूका माध्यमबाट हामी यसरी गर्दै आएका छौँ। प्रत्येक दिन हाम्रा कार्यक्रम बिहान 2 घन्टा, साँझ 2 घन्टा, दिनभरि पनि हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्। यो जुम आइडी जति बेला पनि यहाँहरूले खोल्नुभयो भने यो जुम आइडी र यो लिङ्क चेन्ज हुँदैन। हामी लगातार यो हामीलाई कसैले पनि यो चौतारीमा कार्यक्रम चलिरहेको बेलामा कसैले पनि जुम आइडी कुन हो र लिङ्क कुन हो भनेर सोध्नु पर्दैन। आप भारत सेवी मित्र लोग आप पूछते रहते हो हमारा जूम आईडी और ये लिंक कभी भी यही रहता है, ये चेंज होता ही नहीं है। कभी भी आप इसको सेव करके रखिए तो आप इसको कभी भी ट्राई करेंगे तो इसमें आपको कभी भी ये मिल जाएगा। र अब यहाँहरूलाई म अन्तमा हाम्रो अर्को कार्यक्रम तुरुन्तै छ, हामीले भगवत गीता पाठ हाम्रो 8 बजे ठिक्क सुरु हुन्छ र त्यसमा पनि हामी सबै सहभागी हुनेछौँ र दिनभरिका कार्यक्रमहरूमा पनि यहाँहरू सहभागी भइराख्नुहुनेछ। यति म यहाँहरूलाई जानकारी गराउँदै अब यो तुरुन्तै प्रविधिमा बस्नुभएका आजका जजहरूले तुरुन्त आफ्नो चाहिँ कार्यक्रमलाई सुरु गरेर यसलाई चाहिँ ल्याएर सर्टिफिकेट तुरुन्तभन्दा तुरुन्त दिनुहुनेछ। विशेष गरेर लिङ्क बनाइदिएर सहयोग गर्नु भोपाल श्रेष्ठजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, विकास जीजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, मोहन रियालजी, राजकुमार श्रेष्ठजी, प्रतिभा भट्टराईजी, यहाँ कम्प्युटरमा दक्ष हुनुहुन्छ र यसलाई चाहिँ सर्टिफिकेट ल्याउनुमा यहाँहरूको ठुलो योगदान रहनेछ र तुरुन्तभन्दा तुरुन्त हामी सर्टिफिकेट तुरुन्तै दिने प्रयास पनि गर्नेछौँ। यति भन्दै सम्पूर्ण पतञ्जली योग समिति नेपाल अन्तर्गत जोडिएर अन्तिम व्यक्तिसम्म योगको अभियानलाई पुगाउनका लागि रात दिन खटिराख्नुहुने यहाँहरू सम्पूर्ण व्यक्तिहरूलाई म नमन गर्दै र पतञ्जली योग समिति नेपालले गरेका कार्यक्रमहरूमा जहिले पनि यहाँहरू जोडिराख्नुहुन्छ र विश्वास गर्नुहुन्छ र हामी विश्वासलाई कायम गर्ने प्रयत्न गरिरहेका छौँ र यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ हामी प्रत्येक पटक पटकमा सूर्य नमस्कारको कार्यक्रम लिएर आयौँ, ओम जपको कार्यक्रम लिएर आयौँ, अजपाको कार्यक्रम लिएर आयौँ र आज हामी 1 घन्टा अनुलोम विलोम प्राणायामको कार्यक्रम लिएर आयौँ। हामीलाई आशा छ हामी कुनै न कुनै कार्यक्रमका बिचबाट हजुरका माध्यममा आउने नै छौँ र कुनै न कुनै नयाँ एउटा प्रयोगलाई लिएर यहाँ आउनेछौँ। जुन प्रयोग यस्तो प्रयोग हामी लिएर आउनेछौँ जसबाट एउटा हामी माथि प्रेरणा जाग्दै जानेछ र ओम जप अभियान आज नेपालभरि सम्पूर्ण हाम्रा पतञ्जली नेपाल र अन्य अन्य कार्यक्रममा ध्यानको धेरै ठुलो महत्त्व बढेको छ र यो ध्यानको अभियानलाई ध्यानप्रति सबैको ध्यान लगाउनु हुने हाम्रो अति आदरणीय मित्र प्रेम शाहजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा प्रयासबाट आज नेपालभरि ध्यानको अभियानलाई पनि अगाडि बढेको छ। यस अर्थमा पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहँदै आउनुहोस् अब सबै मिलेर अन्तमा हामी शान्ति पाठ गरेर यो कार्यक्रमलाई समापन गर्छौँ। अन्तसम्म बसिदिनु भयो, पुराको पुरा समय बसिदिनु भयो, पुरा 1 घन्टाको अनुभव पनि लिनुभयो र हाम्रो हौसला पनि बढाइदिनु भयो। परम अतिथिजी यहाँलाई बहुत बहुत धन्यवाद र नमन गर्न चाहन्छु र बिहान 4:30 बजे नै सहभागी भएर अन्तसम्म अहिले 7:39 बजेसम्म बस्नुहुने अति आदरणीय मित्रजीहरू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँका बिचमा आज नै हामी लिङ्क दोस्रो लिङ्क राख्नेछौँ र दोस्रो लिङ्कमा यहाँहरू सहभागी भएर हाम्रो यहाँलाई मैले सूचना जानकारी पनि गराउन चाहे र हाम्रो हामी एउटा नयाँ प्रयोग पनि ल्याउँदैछौँ। आज हवन चिकित्सा र प्रशिक्षण शिविर, हामी हवन चिकित्सा र प्रशिक्षण शिविर यहाँका बिचमा लिएर आउँदैछौँ। हवन पद्धतिबाट के फाइदा हुन्छ, त्यसको आध्यात्मिक महत्त्व कतिको छ, त्यसको वैज्ञानिकता हो कि हामी त्यत्तिकै हवन गर्छौँ, त्यसको वैज्ञानिकतालाई पनि हामी परीक्षण गराएर यहाँको बिचमा त्यसको अनुभव गराएर हामी यहाँका माझमा पनि त्यो राख्नेछौँ। यहाँलाई पनि त्यसको पनि हामी फर्म भर्नुको लागि आज साँझ नै हामी त्यसको लिङ्क यहाँको मध्ये फर्म आवेदन भर्नुहुनेछ र त्यसमा पनि हाम्रो त्यसमा हाम्रो सिट जति पनि सिट हुन्छ त्यसमा 1000सम्मको हामी सिट बढाउन सक्ने हामी जस्तो खुबी रहन्छ र हामी 1000 पनि व्यक्ति सहभागी हुनुभयो। योग वैज्ञानिक भनेर जो स्वामीजीले स्वामीजीका शिष्य हरिद्वारमा हुनुहुन्छ, योग वैज्ञानिक स्वामी यज्ञदेवजी जो योग वैज्ञानिकको रूपमा चिनिनुहुन्छ, उहाँले योगको हरेक रूपमा जानकारी गर्नुहुन्छ। उहाँले 5 दिन हामीलाई हवन चिकित्सा प्रशिक्षण शिविरबाट हामीलाई हवनको महत्त्वको बारेमा जानकारी गराउनुहुन्छ। 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते प्रत्येक दिनको साँझको 7-9 कार्यक्रम हुनेछ। सबैले 6 बजेको बिचमा अल्पाहार, साँझ त उस्तै पनि हामी भोजन त कम गर्छौँ, साँझको धेरै भोजन त जरो तर अलिअलि भोजन मात्रै गरेर हामी ठिक 7 बजे कार्यक्रममा हामी सहभागी भएर
त्यसको बारेमा पनि महत्त्व जान्नेछौँ। यही सामग्रीहरू र त्यसका सबैलाई जानकारी छ, हवनका लागि केही आवश्यक सामग्रीहरू अगाडि राखेर कापी कलम राखेर त्यो कार्यक्रममा हामी सहभागी हुनुको लागि, त्यसको लाभ लिनुको लागि, यो कोरोना कालमा जो पनि समय बस्छ, हामी कोरोना कालमा जो अप्ठ्यारो परेको छ अप्ठ्यारो रहोस्, भगवान्ले यो अप्ठ्यारो सबैहरू अप्ठ्यारो फुकाइदिउँ, तर त्यसको बिचमा पनि हामी यही अप्ठ्यारोको बिचमा पनि हामी घरभित्र कैद भएको बेलामा केही न केही कार्यक्रमहरू दिएर केही न केही सिक्ने प्रयासमा हामी रहनेछौँ। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्, शान्ति पाठ गरेर आजको कार्यक्रमलाई यहीँ समापन गर्दछौँ। ॐ द्यः शान्तिरन्तरिक्ष गं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधः शान्ति वनस्पतः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। प्रणवध्वनि हवस् त धन्यवाद। एउटा म्युजिकका साथ यो कार्यक्रम यहीँ समापन हुन्छ। शुभ दिन। ओ नाच्ने वाला म्युजिकको सबै मेरो नाम हो।